विचार मेरो आफ्नो विचार र रियालिटीमा आएका विचार जे हो त्यही, फेरि जे हो त्यही कसले निर्धारण गर्छ? जे हो त्यही विचार, जे हो त्यही व्यवहार, जे हो त्यही बहस कसले निर्धारण गर्छ? समाजले। समाजले निर्धारण गर्छ। समाज फेरि कहाँको समाजले? जहाँ ऊ उपस्थित छ त्यसको समाजले। जस्तै मैले उदाहरण दिन्छु ल तपाईहरुलाई। युएस को केही राज्यमा ड्रगलाई केही लिगल गर्दियो, के अरे गाँजालाई। त्यो समाजले निर्धारण गरे विषय। यहाँ नेपाल इन्डियामा अलिकति अब अलि गाह्रो पनि छ, उसै लुकिलुकी पनि चल्छ। कुनै कुनै यस्ता कन्ट्री छन् त्यहाँ त पुरै त्यसको त उस्तै पर्यो नि, त्यसलाई त लामो समयसम्म सिद्धिने प्लानिङै छ गभर्नमेन्टको, ड्रग युजरहरू अथवा ड्रग बेच्नेहरूको लागि। त्यो समाजले निर्धारण गरेको कुरा हो नि। जब पोर्न मुभी खेल्छु भन्यो भने अमेरिकातिर छोरीलाई फटा भाइ छोरी ठिकै छ के गर्नु त भन्छन्। त्यसको अधिकारको कुरा हो, त्यसको विचारको कुरा हो, ठिक छ। हामी यो कुरालाई लिएर अब न त स्वीकार्छौँ न त त्याग्छौँ, यस्तै हो भनेर बाउले अथवा आमाले निर्णय गर्छन् आफ्नो दिमागमा। पोर्न मुभी खेल्ने छोरी अथवा छोराको अभिभावकले। यहाँ कुनै कुरा कसैले पोर्न मुभी खेल्ने कुरा गर्यो भने ओ खतम भयो यार, खतम भयो यार, तबाह हुने हो, के हो यो त सुन्नै मजा आउँदैन, यस्तो नै हुन्छ भनेर यो समाजले भन्छ। अर्को ठाउँमा विशेष गरी पश्चिमी मुलुक के अरे पूर्वी मुलुकमा, खाडी मुलुकमा पोर्न मुभीका कुरा गरौँ त छोरछोरीले अथवा त्यहाँको समाज सिधै शिर छेदन गरिदिन्छन्। थाहा छ त्यो कुरा? कसले निर्धारण गरे त? समाजले निर्धारण गरे हो। यो सबै तपाईले गरेको व्यवहार, तपाईले गरेको हरकत, तपाईले गरेको फेरि समाजको व्यक्ति समाज समुदायका झुण्डहरू हुन् है। फेरि कस्तो हुन्छ भने अब यही कन्डिसनमा एउटा समाजले एउटा तरिकाले व्याख्या गरे हुन्छ है। नर्मल्ली सबै समग्रमा त फेरि राष्ट्रिय बहस एउटा होला। तपाईले के चाहिँ बुझ्नुपर्छ भने समाजले निर्धारण गरेको एउटा इथिक्स, एउटा नीति, एउटा सिद्धान्त, एउटा व्यवहारलाई तपाईले मान्दिन अथवा त मेरो फरक तर्क हो भन्नुहुन्छ भने तपाई अल्टर हुन्छ। अल्टर भएपछि के हुन्छ? अल्टर भएपछि एक्सेप्टेन्सको प्रब्लम आउँछ। एक्सेप्टेन्स जस्तै यहाँ के भन्नु, मैले कहाँ जोडेको यो विषय भने कसैले गाँजा होइन लिगल बनाउनु पर्छ, ठिकै छ यो जरुरी छ भन्ने बहस त उसको लागि त सही तर्क हो नि। उसलेसँग त विभिन्न ती तर्क हुनेका आधार पनि छन् नि। उसलाई मजा आउने फ्याक्टरले मात्रै गाँजा राम्रो हुनुपर्छ भने होइन नि, धेरै आधार छन्। तर त्यो आधार चाहिँ सामाजिक छ कि छैन भन्ने हुन्छ कि। समाजले, तपाईँको परिवारले, तपाईँको दिदी बहिनी छोराछोरीलाई स्वीकार्य हुनेछ कि छैन भन्ने हुन्छ नि त। बुझ्नुभयो तपाईँले? हो, त्यो आधारमा तपाईँले तपाईँको व्यवहार तपाईँको लागि कति पर्सेन्ट छ, यो आउनुभन्दा अगाडिको है, रियाब छिर्नुभन्दा अगाडिको एउटा रियल लाइफमा तपाईँ भोगेको ठाउँको यहाँ त तपाईँलाई तपाईँको व्यवहार बेस्ट छ, तपाईँको पर्फर्मेन्स राम्रो छ, तपाईँको स्वभाव राम्रो छ, तपाईँको भनाइ तर्क हरकतहरू सबै राम्रो छ। किनभने यहाँ त तपाईँले व्यवहार भोग्नु परेको छैन, तपाईँलाई असहज परिस्थितिहरू फेस गर्नु परेको छैन नि। बस यहाँको नभनौँ, यहाँ अहिले खोरमा थुनेका चल्ला जस्ता हुन्। कहाँ बाली खान जान्छन् कि कहाँ जान्छन् यहाँ भन्ने छैन। खोरमा थुनेको बाख्रा जस्तो हो। त्यो त कहीँ जान नि पाउँदैन, कसैको बाली खान नि पाउँदैन, कसैलाई हान्न नि पाउँदैन, केही गर्न नि पाउँदैन, एकदम बिरामी हुन नि पाउँदैन। हतपत्त उसको व्यवहारिक बिमारी है। त्यहाँ यहाँको कुरा नगरौँ। बाहिर हुँदा तपाईँ पात्र, तपाईँको विचारमा तपाईँ कति पर्सेन्ट सिचुएसनल हो बोल्नु परको भयो। कति पर्सेन्ट सिचुएसनल हो, कति पर्सेन्ट डिसफङ्सनल हो। डिसफङ्सनल नहुनु, सही कति पर्सेन्ट? सही भन्दा नि सिचुएसनल कति पर्सेन्ट हो? 50। परिवारको नजरमा यो तपाईँ, यो परिवारको नजरमा 30%। मैले उदाहरणको लागि मात्रै भने। हजुर कति? तपाईँको नजरमा तपाईँको पर्फर्मेन्स बाहिर कति पर्सेन्ट थियो, परिवारको नजरमा कति पर्सेन्ट थियो? समग्र पर्फर्मेन्स भनेको ज्ञान, बुद्धि, व्यवहार, हरकत, स्वीकार्ने, सहने, रिसाउने, खुसी हुने, दुखी हुने, दुःख दिने, आफू सब। चोइस अफ केमिकल भन्दा अगाडि 100 हो भन्नुहुन्छ भन्थे पहिला। ओके,
एक किन घटना भयो भने मेरो एउटा चाहिँ ग्याम्लिङमा जाने तास जुवा खेल्ने त्यो उनीहरूले चित्त बुझेका थियो। अब अहिले चाहिँ म आफूलाई 50% छ भन्छु, मेरो परिवारलाई नै सुधा चाहिँ हामीहरूले चाहिँ 10-20 तपाईँ 50 हो मान्नुहुन्छ, आफ्नो परिवारले 10-20 मान्छन् तपाईँको यो चोइस अफ केमिकल भनेको रक्सी पछिको कन्डिसन। ओके, तपाईँले मैले भन्नु खोजेँ केही बुझ्नुभयो? नबुझ्ने हात उठाइदिनु त। बुझ्नेको म क्वेसनै सोधिनँ, नबुझ्नेले हात उठाउनु त। उठाउनु न, मलाई तपाईँले उठाउनु भएन भने चाहिँ तपाईँ दोषी हो है। फेरि बुझाउन जानिनँ म दोषी, उठाउनु भएन नि तपाईँ दोषी। यसको बेनिफिट के हो? यो दुनियाँमा सबभन्दा ठुलो बेनिफिट भनेको अवेरनेस। अवेरनेस पछि के आउँछ? एक्सेप्टेन्स आउँछ, अनि स्ट्राटेजी बन्छ, त्यसपछि त्यो प्र्याक्टिस हुन्छ, प्र्याक्टिसपछि रिजल्ट आउँछ, रिजल्ट आएपछि वाहवाही हुन्छ। अरू केही खोजाइ छैन नि यहाँ, बस वाहवाही खोज्या छ परिवारको लागि, आफ्नो करियरको लागि, समाजको लागि। अनि यो हो गाँठे, यो सरी पो हो त बुझ्ने भन्ने कुराले बुझ्न सजिलो हुन्छ। जस्तै फ्याक्टर्सहरू, तपाईँको व्यवहार, तपाईँको रिस, तपाईँको ज्ञान, तपाईँको एटिट्युड, तपाईँको एक्सपिरियन्स, तपाईँको रियाक्सन, तपाईँको एजुकेसन भनेको पढाइको एजुकेसन मात्रै होइन, अन्य हरेक एजुकेसन, पढाइ पनि, पर्फर्मेन्स, अनि तपाईँलाई अरूले हेर्ने पर्सेप्सन, तपाईँको आफ्नो पर्सेप्सन, तपाईँले अहिलेसम्म भएका, देखेका, गरेका विषयवस्तुको व्याख्या, यी समग्र हो नि। यो त सबै व्यवहारलाई हेरेर हुन्छ नि। यो जजमेन्ट अथवा यो स्केल तपाईँको व्यवहारले निर्धारण गर्छ। तपाईँलाई तपाईँको व्यवहार बेस्ट लाग्छ, त्यसकारण मैले यो स्केल राख्दै। तपाईँलाई तपाईँको परिवारको व्यवहार कस्तो लाग्न सक्छ तपाईँले बुझ्नुपर्छ। तपाईँको संसारमा सबभन्दा महत्त्वपूर्ण दोस्त भनेको तपाईँको परिवार हो। तपाईँको परिवार बाहेक संसारमा तपाईँको दोस्त अरू कोही पनि छैन, तपाईँले माने पनि नमाने पनि। दोस्त अथवा तपाईँलाई लिड गर्ने, अथवा तपाईँलाई माया गर्ने, तपाईँलाई रिस गर्ने, तपाईँलाई बाटो देखाउने तपाईँको परिवार मात्रै हो। त्यसमा पनि बुबा र आमा र अरू पनि अलि पछि हुन्। बुबा र आमा, किनभने तपाईँको बुवा आमालाई बाहेक कसैलाई पनि पोल्दैन तपाईँको व्यवहारको असहजता, कसैलाई पोल्दैन। कसैलाई तपाईँलाई सुधार्न दाइ भाइ दिदी बहिनी पनि हो हुन त, तर पहिलो चाहिँ तपाईँको बुबा अथवा तपाईँको आमा अथवा तपाईँको गार्जियनलाई बाहेक कसैलाई पोल्दैन। जबकि तिनीहरू नै तपाईँ मेरा विरुद्धमा छन् अथवा मलाई यिनीहरूले गाह्रो बनाइन्छन् भने तपाईँलाई लाग्छ। तपाईँको बुवा आमा अथवा तपाईँको को छ गार्जियन, बहिनी छ भने बहिनी, दाइ छ भने दिदी छ भने भाइ छ भने को, तपाईँको अभिभावक जस्तो तपाईँको उनीहरू नै हो क्या तपाईँलाई परिवर्तनको लागि ठुलो भूमिका खेल्ने। तर तिनीहरूबाटै टाढा भएर म चाहिँ सजिलो हुन्छु अथवा सजिलो हुन्न भन्न तपाईँले पाउनुहुन्न। किन पाउनुहुन्न भने तपाईँ एक्लै तपाईँको लागि केही पनि होइन। तपाईँ एक्लै तपाईँको लागि सबभन्दा ठुलो दुश्मन चाहिँ हो तपाईँको लाइफको, तपाईँको करियरको। तपाईँको दुश्मन तपाईँ हो। तपाईँलाई चाहिँ थाहा छैन त्यो कुरा, तपाईँलाई थाहा नै छैन त्यो कुरा। किन दुश्मन हो थाहा छ? किन तपाईँको दिमाग अनुसार चल्नुहुन्छ। यतिखेर तपाईँको दिमाग अनुसार जो चल्यो त्यो सिद्धियो। फेरि बोल्नु त। अनि उसको फेरि मेकानिजम पनि त्यही अनुसारले हुन्छ नि त। डिस्टर्बेन्सको फ्याक्टर मस्तिष्कको यहाँ ब्रेनको वायरिङ त कुन तरिकाले बनाएको छ त थाहा छैन होइन। उसको सहन सक्ने क्षमता कमजोर हुनसक्छ। यसको लागि म पर्सेप्सन अझै मजाले बुझाइदिएपछि तपाईँलाई सजिलो हुन्छ। डिस्टर्बेन्स कसरी तपाईँलाई दिल दुख्छ, कसरी तपाईँलाई रिस उठ्छ, तपाईँ कसरी चित्त दुख्छ, कसरी व्यवहार बिगार्नुहुन्छ, कसरी लत्तो छोड्नुहुन्छ, कसरी ड्रगमा फस्नुहुन्छ, कसरी तहस नहस हुन्छ, यो दुनियाँमा कसरी एडजस्ट हुन सक्नुहुन्न, किन आफ्नै तरिकाको मणगणन्त विषयहरू हाबी हुन्छ भन्ने कुरा म पर्सेप्सन बुझाइदिएर म बुझाइदिन्छु ल। पर्सेप्सन एकछिनमा सकियो भने एकछिनमा, नभए अर्को क्लासमा बुझाउँला। पर्सेप्सन मात्रै सबथोक बुझ्न सक्यो भने तपाईँलाई सजिलो हुन्छ। पर्सेप्सन भनेको तपाईँले त्यसलाई कुनै अर्थ दिनुभयो, तपाईँको त्यसलाई राखिएको दृष्टिकोण, त्यो आधारमा तपाईँले आफूलाई डिस्टर्ब फिल गर्ने अथवा स्वीकार्न गाह्रो पनि हुनसक्छ। अब स्वीकार्ने कसरी भूमिका बाँध्दाखेरि लामै बहस हुन्छ, त्यस कारण कसैलाई मोनोटोनस हुनसक्छ। त्यति बेला हात उठाउनु, मैले कुरा बुझिनँ भनिदिनु है। तपाईँले कुरा नबुझेसम्म मैले बारम्बार भन्नु चाहिँ म अनसक्सेस हो। तपाईँले हात उठाउनु हुन्न भने तपाईँ गलत हो। फेरि किन तपाईँले सबैले सबै कुरा बुझ्नुपर्छ। यहाँ एक एकवटा प्रत्येक व्यक्ति महत्त्वपूर्ण छ है। प्रत्येक व्यक्ति एक एकवटा महत्त्वपूर्ण छ। बरु मेरो लागि नहोला, तपाईँको परिवारको लागि तपाईँ महत्त्वपूर्ण छ। मेरो लागि पो अलिकति को चासो देखाउँछ त्यसलाई चाहिँ अलिक बढी सिकाउँ, बुझाउँ, नदेखाउनुलाई चाहिँ किनभने मैले त मान्छे मबाट पनि बायस हुनसक्छ।
मबाट पनि त पक्षपात हुनसक्छ। तर तपाईँले मलाई फोर्स गर्नुभयो त म पक्षपात गर्नै नसक्ने हुन्छ नि त। कोही को कति लगाव दिन्छ भन्ने आधारमा अलिअलि पक्षपात चाहिँ हुन्छ क्या, मान्छेको गुण हो नि त फेरि त्यो। पक्षपात त नबनौँ, अलिकति अल्छीपन आलस्यपन सबै यो लट्ठु भन्ने, बरु त्योभन्दा होइन मैले यो मान्छेलाई कचकच गरेर गनगन गरेर यसलाई त म बाट रिजल्ट लिन्छु भनेर तपाईँ अवेर हुनुपर्छ। त्यस कारणले मैले के जोड्न खोजेँ भने तपाईँ मेरो व्यवहार तपाईँले नडाँटी भनौँ, मेरो व्यवहार मेरो विचारमा मेरो 60 अथवा 70 मलाई लाग्न सक्छ, मेरो परिवारलाई मेरो व्यवहार 50 लाग्न सक्छ। थाहा छ यो कुरा मलाई। फेरि यो कुरा चाहिँ मलाई थाहा छ है, फेरि जुन कुरा तपाईँलाई थाहा छैन। मैले गफ दिएँ होइन, मेरो वाइफलाई फोन गरेर सोध्नु, सरले मलाई यो क्वेसन सोध्नुभयो कि तेरो श्रीमती के अरे तिम्रो परिवारले मलाई कति गरेर मेरो क्वेसन सोध्नुभयो, यो क्वेसन म तपाईँलाई सोध्छु, तपाईँको बासरको श्रीमती या बुवा आमाको नाताले सोध्छु। ल भन्नु त तपाईँको लागि पर्फर्मेन्स तपाईँको सरले तपाईँको छोराले कति गर्नुहुन्छ समग्रमा उहाँको व्यवहारिक भन्दा 50 देखि 55 भन्छन्। त्यो कुरा सत्य हो, किनभने मैले अझै बेस्ट पर्फर्म गर्न सकेका हुन्न। पैसा कमाएर लगेर दिने कुरा गर्ने मैले, उसलाई माया गर्ने, उसलाई केयर गर्ने, उसलाई एक्सेप्ट गर्ने, उसको व्यवहार स्वीकार्ने, बेला बेलामा सम्हालिदिने, बेला बेला रिसाउने, बेला बेला छोरछोरी हेरिदिने। यहाँ आएर कहिले 6 बजीसम्म बसिरहेको हुन्छ, छोरो त्यहाँ कुरेर बसिरहेको हुन्छ, त्यो बेस्ट पर्फर्मेन्स होइन नि। ट्याक्क यहाँ 2 बजी 3 बजी सक्ने, टक्क आफ्नो काम गर्ने, शनिबार टाइम दिनुपर्छ, त्यो होइन कि पर्फर्मेन्स राम्रो। अल्छी लागेको बेलामा पुरै भनेको एउटा असल छोरोले सकेको है, फेरि अनावश्यक होइन, सकेको कति पर्फर्म गर्न सक्छ तपाईँको एजको अनुसार। जस्तै एउटा असल हजुरबाले धेर पर्फर्म गर्नु पर्दैन, नाति राम्रोसँग खेलाइदियो त्यो उसको लागि 70% हो। धेर गनगन नगर्ने, स्वास्थ्यको बारेमा जानकारी दिने, एउटा सानो फुच्चे 8 वर्षको फुच्चेले राम्रोसँग अलिअलि स्टडी गर्ने, अलिकति एक्स्ट्रा एक्टिभिटिजतिर ध्यान दिने, त्यो बेस्ट पर्फर्मेन्स हो। एउटा जल्दो बल्दो छोरोले सकेको आफ्नो दैनिकी चलाउने अनि अलिअलि सकेको परिवारलाई पनि यसो हेरविचार गर्ने, त्यो एउटा बेस्ट पर्फर्मेन्स हो। तर यहाँ त तपाईँहरूको त धेरै ठुलो माइनस भइसकेको छ कि तपाईँ चोइस अफ केमिकल, तपाईँलाई ड्रग अथवा गाँजा जान्ने पदार्थ, त्यो धेरै माइनस हो। त्यो अझ तपाईँलाई यो थप्दिएकै छैन मैले, माइनसमा चाहिँ धेरै माइनस। यो त प्लस भयो, माइनसको त कहाँ कथा जोडाएको छ र। माइनस त म व्यक्तिगत भनिदिन्छु, तपाईँ यतिसम्मको तपाईँ लठै त हो। म व्यक्तिगत भन्न मजा आउँछ, ग्रुपमा मजा आउँदैन, चित्त दुख्छ ग्रुपलाई, व्यक्तिलाई चाहिँ मजा आउँछ। किन तपाईँलाई ऐना देखाएर अथवा मुभी देखाएर देखाइदिएपछि त ओहो हो गाँठ्यो, अब त मैले कुरा बुझेँ भन्ने हुन्छ। नत्र तपाईँले तपाईँलाई यो संसारमा सबभन्दा गाह्रो बुझाउन कसलाई? ड्रग युजरलाई। बरु डिप्रेसनलाई सजिलो छ बुझाउन, किनभने ऊ आफै आउँछ कि मलाई बुझाइदेऊ न केही भनेर। किन फ्यामिलीको एनालाइसिस सही हुन्छ? अब यहाँबाट पनि हाम्रो फेरि काउन्सिलरको एनालाइसिस छुट्टै हुन्छ है, किनभने काउन्सिलरले चाहिँ फ्यामिलीको पोइन्ट पनि ध्यान दिएर, पीडित भनेको तपाईँ पात्रको नि पोइन्टमा ध्यान दिएर एउटा फाइनल एनालाइसिस गरिन्छ। एउटा फाइनल एनालाइसिस हुन्छ, किनभने फ्यामिलीले तपाईँको कमजोरी मात्रै हेर्छ, तपाईँले आफ्नो राम्रो पक्ष मात्रै हेर्नुहुन्छ, हामीले चाहिँ दोहोरै हेर्छौँ क्या, यो मान्छे यतिसम्म ठिक छ। फ्यामिलीले तपाईँको राम्रो साइकोलोजिकल एनालाइसिस गर्न सक्दैन, किनभने साइकोलोजी पढाएन फ्यामिलीले। त्यो पनि सिकेर हाम्रो हो भने त तपाईँलाई पनि थाहा छ नि, खाने बेला पनि थाहा छ नि, तपाईँले सुध्रिने पोइन्ट हाम्रो हो भनेर सक्नुहुन्न नि त। बाब्रे यसै बुझ्नु है तपाईँले। मैले भनेको बस एउटा मात्रै कुरा बुझ्नु है कि मैले के बुझाएको छैन यार, यो मान्छे खालि बुझाएको छैन भन्छ, मलाई के चाहिँ बुझाएर हिँड्छ भनेर जहिले क्युरियोसिटी होस् है। त्यति चाहिँ मात्रै चाहिँ मेरो अनुरोध तपाईँहरूलाई कि के भन्छ यो मान्छे, बुझाएको छैन मात्रै भन्छ यार। सबैले त बुझाएको छैन क्या मेरो कुरा, किनभने सबैले बुझ्न तपाईँले त्यो अनुसारले ट्रेनै प्राप्त गर्नु भएन, त्यो अनुसारको तपाईँको जागिर जब थिएन, त्यो अनुसारको तपाईँको स्टडीको पढाइको अथवा ज्ञानको तपाईँको लेभलै थिएन। कतिको है, कतिको एकदम हाई छ कि गर्दा कुरा बुझिसकेको छ। यहाँ नर्मल्ली गर्दा 8-10 जना त कुरा बुझिसकेको छ। यार हो, कतिले यो मान्छे नआइदिए चाहिँ शान्ति हुन्थ्यो, मजाले बस्नु पाए हुन्थ्यो भन्ने छ। 2-5 जनालाई के भन्ने छ। कतिलाई चाहिँ ओहो केही सुनौ न, बुझाउ न,
के भन्दो रहेछ मान्छे भन्ने छ, कतिलाई चाहिँ बुझ्छु अब बुझ्नु पर्ने रहेछ, के भन्न खोजे त भने बुझिनँ तर बुझ्नु पर्ने रहेछ भन्ने छ। त्यस कारण सबैको के हो मलाई थाहा हुन्छ, यो मान्छेले के सोच्छ, यो मान्छेले के बुझ्छ, यो मान्छे कस्तो प्रकारको छ, सुध्रिन्छ कि सुध्रिँदैन, यसलाई अझै कति राख्नुपर्छ, यसलाई कसरी निकाल्नुपर्छ। सधैँ तपाईँले त याद नगर्नु त्यसरी कि नबुझ्नु कि तपाईँलाई सधैँ राख्नु नियतै हुँदैन। तपाईँ बाहिर गएपछि फेरि तपाईँलाई लाग्ला कि यहाँ राख्नु हुँदैन, तपाईँ बाहिर गएपछि सुध्रेपछि तपाईँले त 8 जना यहाँ ल्याइदिनुहुन्छ होला यी तपाईँको जीवनभरिमा। 8 जना, त्यो कति फाइदाको कुरा हो। तपाईँको आमाले ल्याइन्छ, तपाईँको बुवाले ल्याइन्छ, त्यहाँ अरू किन भन्दा यो यहाँ त कति छन् नि यो यसरी फसेकाहरू। अनि यो जा त्यहाँ त्यहाँ गइहाल्छु त, त्यहाँ यसरी घरमा नसडा छोरालाई भनिदिन्छन् नि। त्यही भएर तपाईँलाई सबैभन्दा धेरै बुझाउनु बाहेक हाम्रो कुनै नियतै हुँदैन। तपाईँ बुझिसकेपछि यस्तो मजा आउँछ नि कि तपाईँको यहाँ त तपाईँले राम्रो नबनाइकन बाहिर निकाल्दा तिनीहरूले ए भनेर बुवा आमाले भनिदिँदा हाम्रो अगाडि यसो छड्केर गर्दा ल ठिकै छ ठुस्स मुख लाएर जाँदा, अथवा अलि पछि तपाईँ बिग्रिएपछि फेरि थुक्क धेरैमा यो बिग्रिनु त यहीँ पनि त बिग्रिन्थ्यो नि, किन त्यहाँ लगायो होला, फेरि फर्केर आएर रिल्याप्स हुँदाको भन्ने सोच्दियो भने अनि हाम्रो केही मजा आयो त हामीले गरेको कार्यको? धेरै मजा आएन नि भाइ। कस्तो नमिठो हुन्छ नि। तपाईँले भन्न पनि नभन्नु होला र तर तपाईँको मन कुँडली रहेछ भन्ने हामीलाई थाहा हुन्छ नि, तपाईँको परिवारको। हामी बुझ्नु हो नि। त्यस कारण तपाईँ एउटा पूर्ण व्यक्ति बनेर, पूर्ण सकेसम्म पूर्ण है व्यक्ति बनेर तपाईँ बाहिर गएर यतिसम्म कि म ड्रग युज एकचोटि गरेँ भने पनि आफूलाई दिमागमा अथवा पिड्दै त फेरि बिग्रिस्, सकिनस् तैँले त फेरि जाए गाँठे, अलि अनुभवी, अलिकति बेस्ट, अलिकति सकेसम्म मलाई बुझाउन सक्ने क्षमता भएको रियामा कुद भनेर बुझ्नु पनि तपाईँ धेरै गतिलो मान्छे हो। त्यो पर्फर्मेन्स पनि 50+ हो। याद गर्नु है, तपाईँ त्यो कन्डिसनमा हुनुहुन्छ क्या, त्यो माहौलमा पो हुनुहुन्छ त तपाईँ बाबालाई लटपटाएर म सुध्रिन्छु, मलाई खै समय दिएको, अस्ति दिएको समय त मैले कोसिस त गरे हो नि, अथवा होइन खाएकै छैन, त्यो भनेर तपाईँ कसरी सुध्र्यायो? अनि मैले चाहिँ तपाईँले भनेको त सुनिरहेको छु होइन, साँच्ची भन्दा मैले चाहिँ बुझेको चाहिँ छैन कि। होइन तपाईँले बुझाएको छ, तपाईँले अलिअलि बुझाएको छ। अब म तपाईँसँग टेन्सन छैन। अस्ति नै चाहिँ बुझाएको थिएन भाइले, अब त किन बुझाएको छ भने अस्ति राम्रो प्रेजेन्टेसन दिनुभएको थियो तपाईँले यो केसमा। बस एउटा कुरा बुझाएको छैन कि तपाईँलाई हुने गरी चाहिँ बुझाएको छैन, किनभने यो ग्रुपलाई भने मैले अब एक्लै त फेरि म आँखाबाट आँखा हानेर बुझाइहाल्छु नि। तपाईँको मैले भनिनँ तपाईँको लाइफ र तपाईँको फ्युचर कुन वेबाट गयो भने कुन फ्युचर हुनेवाला छ, कुन वेबाट गयो भने के हुनेवाला छन्, म त तपाईँ मुभी देखाएर छर्लङ्ग देखाइहाल्छु तपाईँ सबैलाई, मुभी देखाएर अनि स्ट्राटेजी सहित। तपाईँलाई कस्तो नबुझ्यो होला यो चाहिँ मैले बोल्ने कुरा फररै तपाईँले बोल्दै हुन्थ्यो जस्तो लाग्छ कि। तपाईँले यतिकै भन्दै हो कि मलाई के हुन्थ्यो त्यस्तो? त्यो त हामी सही जज गर्छौँ। हामी सही जज नगरेसम्म त हामी गलत हुन्छौँ। फेरि हामीले हाम्रो जजमेन्टल सही छ जब तपाईँको गलत छ, तपाईँकै जजमेन्टल गलत छ तपाईँहरूको। मात्र के बुझ्नु, परिवारले के चाहन्छ, के सोच्छ तपाईँलाई, तपाईँले के सोच्नुहुन्छ तपाईँलाई, तपाईँको यदि काउन्सलर हो भने तपाईँको नजरमा तपाईँ कति? हजुर उहाँ हेर्नु माइनस के आधारले भन्नु? ड्रगको मात्रै नजोड्नु है, यहाँ ड्रगको मात्रै जोड्ने होइन मेरो काम। सर हुनुहुन्छ ड्रगको मात्रै जोड्ने, मेरो काम चाहिँ तपाईँको मनको पनि कुरा जोड्ने हो, तपाईँको व्यवहारको पनि कुरा जोड्ने, तपाईँको ढङ्गको पनि कुरा जोड्ने, तपाईँको स्वभावको, तपाईँको बानीको, तपाईँको बुझाइको, तपाईँको धारणाको, तपाईँको लाइफको कुरा जोड्ने हो। त्यसमा तपाईँको किन लजाउनु त? तपाईँ किन माइनसमा? तपाईँलाई कहिले थाहा भयो तपाईँको बानी बेहोरा राम्रो छैन भन्ने? यहाँभन्दा अगाडि थाहा थिएन? ल बानी बेहोरा मेरो ठिक छैन भनेर यहाँ आउनुभन्दा अगाडि थाहा पाउने हात उठाउनु। मेरो बानी बेहोरा त्यति राम्रो छैन है, राम्रो खत्तम भनिन्न। ल यहाँ आउनुभन्दा अगाडि मेरो बानी बेहोरा राम्रो छैन भन्ने कुरा कसलाई थाहा थियो? ल ओके, अनि त्यो थाहा पाएको यहाँ आउनुभन्दा अगाडि थाहा पाएको कि अहिले थाहा पाएको? ल अहिले थाहा पाउने हात उठाउनु, त्यो मेरो बानी बेहोरा पहिला राम्रो थिएन भन्ने कुरा। ओके ल ठिक छ। अनि तपाईँको बानी बेहोरा के राम्रो छ भन्ने कुरा तपाईँलाई थाहा छ?
त्यो नथाहा भएसम्म फेरि तपाईँले राम्रो आफूलाई एनालाइसिस गर्न सक्नुहुन्न। सर एक दुईवटा था। तपाईँको बानी बेहोरा केही राम्रो छ भन्ने हात उठाउनु है। म त तपाईँको त राम्रो देखाइदिन्छु। म त तपाईँको बानी बेहोरा राम्रो त म लेखेरै दिन्छु यो राम्रो छ भनेर। बस्नु। तपाईँको बानी बेहोरा राम्रो छ भन्ने थाहा नहुने हात उठाउनु न। मेरो बानी बेहोरा राम्रो केही राम्रो छ है, तपाईँको केही त राम्रो छ, हात उठाउनु। ओके, राख्नु। तपाईँको बानी बेहोरा के राम्रो छ थाहा छ? सबभन्दा राम्रो बानी बेहोरा के छ थाहा छ है? तपाईँले बुझ्न ट्राई गर्नु भइरहेछ, साह्रै राम्रो बेहोरा हो। हामी पनि पहिला बुझ्न ट्राई गरेरै बुझ्या हो। हामी सरले के भन्थे बुझ्न खोज्थ्यौँ, दुःख गर्थ्यौँ, सङ्घर्ष गर्थ्यौँ, जान्न, बुझ्न, लाइफ बुझ्न अथवा पढेका विषय नै बुझ्न। अर्को तपाईँको सबभन्दा राम्रो बानी बेहोरा के छ भने तपाईँलाई औँलाइदिएपछि स्वीकार्न सक्नुहुन्छ। तपाईँलाई औँलाइदिने मान्छे भनौँ क्या, ठाडो औँलाइदिन्थे, ठाडो कहिले स्वीकार्ने यो टोलीले? परिवारले त ठाडो औँलाइदिन्थ्यो नि। ठाडो स्वीकार्न सक्दैन। यो मजाले क्लियर बनाएपछि यस भन्ने टोली हो। नत्र यसरी यो यहाँ 2-3 जना बाहेक कसैले निदाएका नि छैन। एक त त्यो पनि औषधि लियो क्लास लिँदा, सबैको चनाखै अनुहार छ। यो साह्रै राम्रो बानी हो नि ब्रदर। अर्को कुरा भनेको मैले यो सबै कुरा बुझ्न पाएदेखि म साँच्चीकै चेन्ज हुन्थेँ कि भन्ने एउटा क्वेसन मार्क तपाईँभित्र छ। त्यो साह्रै राम्रो बानी हो। सबभन्दा खैरातेर वाइयात बानी चाहिँ तपाईँ परिवारसँग गएर के छ आमा ठिक छ कहिले भन्नुहुन्न, के हुँदैछ, काकालाई के छ, उता के छ, ठिक छ, अब यस्तै हो, म मिलाउँछु, स्वीकार्छु। यहाँभित्र कहिल्यै भन्नुहुन्न। तपाईँ कतिवटा निकाल्छन् कि निकाल्दैन, कन्फर्मै निकाल्दैनन्। कन्फर्म छ त किन तपाईँले त्यो आश गरेर बस्नुहुन्छ? बस निकाल्ने माहौल चाहिँ बनाउनु न बरु। त्यो माहौल तपाईँको व्यवहारले देखाउँछ, तपाईँको त्यो आशले देखाउँदैन नि। तपाईँलाई निकाल्ने माहौल, तपाईँलाई निकाल्ने माहौल तपाईँको आशले देखाउ होला त? त्यो असम्भव कुरा। बल्ल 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 स्वर्ग पाएछ छोरोले भन्छन् भने के त्यहाँ नर्कमा लान्छन् त? उनीहरूको लागि त यहाँ स्वर्ग हो। स्वर्गमा ल्याइदिएको छु म, यहाँबाट निकाल्न सम्भावनै छैन भनेर बस्छन् उनीहरू। सर अस्ति चाहिँ मम्मीले मलाई सोध्नु भएको थियो, एउटा अङ्कलले हेल्प गरेछ हामीलाई यहाँ ल्याउन पनि, तँलाई हेल्प गरेको थियो, भेट्न ल्याउँ भन्नुभएको थियो। मैले चाहिँ आफ्नै बिलमा नल्याउनु भन्थेँ कि। ठिक छ, होइन त्यो विषयमा हामी एक्लै गफ गरौँला। मैले बुझेँ ल, त्यो एक्लै गफ गरौँला। तपाईँलाई यहाँ स्वर्गमा ल्याएको भने उनीहरूलाई छ, बरु यहाँको म्यानेजमेन्टलाई यो चाहिँ हाँडो निक्लिन्छ, यो चाहिँ निकाल्दै हुन्थ्यो भन्ने छ बरु। यो सकिँदैन यसलाई भने कोहीलाई छ होला बरु। कस्तो चेन्ज पनि हुँदैन, खालि पर्छ, एउटा हुन्छ एउटा स्वाभाविक पनि हुँदैन भन्ने होला बरु। तर उनीहरूलाई धेरै आनन्द छ, शान्ति छ। कमसेकम छोरो केही हदसम्म -70बाट -30 त पुग्छ होला याँठे। अनि कत्रो आश गरेर बसेका छन्, कस्तो आश छ उनीहरूलाई। किनभने कमसेकम स्वीकार्न चाहिँ सक्छ है। अब तपाईँको परिवारले मलाई फोन गर्दा भन्छन् यही कुरो चाहिँ एक्लै राखेर गर्दिनँ सर, त्यसलाई त्यसैलाई मात्रै गर्दिनँ सर, यही कुरो भन्नुहुन्छ। यो समग्रमा त्यसले अलिक कम बुझ्छ, एक्लै राखेर चाहिँ त्यसलाई गर्दिनँ, धेरैको परिवारले भनेको छ मलाई। कतिपय त तपाईँहरूलाई अब हुन त यहाँ तपाईँले अर्कै के बुझ्नुहुन्छ, अब काउन्सिलिङको पोइन्ट अफ भ्यूबाट बाहिर निकालेपछि यसलाई सकिँदैन भन्ने राखेर तपाईँलाई अझै दोहोऱ्याएर रिहाबको पेमेन्ट गरिरहेछ। त हामीले फकाएर फकिने तपाईँको परिवार होइन। हामीभन्दा अगाडि तपाईँको परिवारलाई तपाईँलाई तपाईँको परिवारले भोगिसकेको छ। हामीले फकाएर थोरै फकिन्छन् उनीहरू। सर तपाईँको नजरमा चाहिँ हामी कहाँदेखि कहाँसम्म? त्यो व्यक्तिगतमा भनिदिन्छु। यो चाहिँ मैले फाइलमा लेखिदिने हो, यो चाहिँ तपाईँको फाइलमा राखिदिने हो क्या मैले। जस्तै कि हामीले फकाउने, तपाईँले त सोध्छ नि त यहाँ त पैसा मात्रै हो हामीलाई ल्याएको छ, कमाउँछन् हामीलाई त यहाँ हामीलाई युज गऱ्यो भने किन सोच्दैन? सोचिहाल्छ नि मैले, सोच्न सक्छन् नि। आर्थिक नभए यो म्यानेजमेन्ट सक्दै सकिँदैन, त्यो सम्भवै छैन। फेरि गभर्मेन्टले नसकेको कुरा सरकारले सक्यो त सकेन नि, त्यही भएर त प्राइभेट सेक्टरलाई जिम्मा दिएको थियो कुरा। नत्र गभर्मेन्टले गर्नुपर्ने नि यो काम। राम्रो मुलुकतिर धाराले चेन्ज भइरहन्छ कि सर। म पनि आफ्नै विलिङले आएँ, थाहा थियो बिहारै भन्ने, तर जुन विन्टर पिरियड हुन्छ 1 हप्ता जस्तै नै मेरो दिमागमा मैले प्री प्लान सेट गरिसकेको छु। अब जुन मेरो स्टेज छ त्यसपछि म घर जान्छु, झोला यहाँ राख्छु, बाइक लिन्छु, अनि फेरि गएर ल्याएर खान्छु होइन। तर बस्दा बस्दै जुन विन्टर हट्दै गयो,
अनि यहाँको जुन लभ एन्ड केयर स्टाफको सपोर्ट होइन हजुरहरूको काउन्सिलिङले गर्दा चाहिँ नि त्यो पर्सेप्सन चाहिँ नि मेरो चेन्ज भयो अहिले चाहिँ नि होइन साँच्चै नै गलत रहेछु म विलिङली आउँदा पनि एक हप्तासम्म रियालिटी छ एकदम अनेस्टली भने हो होइन त्यो मेरो प्रि प्लान सेट थियो कि होइन जुन चाहिँ बाहिर पनि औँलादिनु त थियो सर घरमा होइन बाबु गल्ती गरिरहेछ साथीहरूले सुमन त्यो यो बाटो चाहिँ नराम्रो हो किन हिँडेको छ हामीसँग हिँड भन्ने होइन तर जुन भनौँ न एडिक्सनको विथड्र हुन्छ त्यसले सिक गरेको हुन्छ त्यसले गर्दा चाहिँ सुध्रिन नसक्दो रहेछ र यो ठाउँ चाहिँ नि बेस्ट प्लेस छ होइन अझ वे अफ लिभिङमा चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु ओके अब मैले यहाँ जोड्छु ल सरकै कुरामा जोडी तपाईँहरू कुन कन्डिसनमा हुनुहुन्छ कुन स्थितिमा कुन डिग्रीमा हुनुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ हामीले र परिवारले मजाले बुझाएको छ परिवारले आफ्नो पोइन्ट अफ भ्यूबाट हामीले साइकोलोजिकल पोइन्ट अफ भ्यूबाट बुझाएको छ तर तपाईँले रियालिटी भ्यूबाट बुझेकै छैन त्यो आधारमा तपाईँ आफै चाहनु कतिखेर तपाईँ रियाब छोड्ने भनेर तपाईँ आफै चाहनु तपाईँको कन्फिडेन्सले होइन है फेरि अब त म खान्न भन्ने आधारले हुँदैन तपाईँले वहाँ गइसकेपछि फेरि पास्ट एक्सपिरियन्स के छ तपाईँको मुड के छ त्यो प्रतिको तपाईँको मिठास के छ त्यो ड्रग जुन युज गर्नुभएको छ अथवा तपाईँको पर्सनालिटी के छ तपाईँको कुन तरिकाको व्यक्ति हो तपाईँसँग कतिको सहज छ बाहिर गएपछि कहाँ बस्ने तपाईँको परिवार कुन प्रकारका छन् सबै परिवार त कतिलाई पनि छैन नै नरिसाउनु बाबामा झगडा गरिरहेछन् अनि छोरो नबिग्रेर को बिग्रिन्छ त नि कहिले टाइम दिनु छैन एउटा बिग्रेको छोरालाई टाइम नदिएसम्म हुनै सक्दैन होइन छोरालाई राम्रोसँग परिवार कुन स्ट्यान्डर्डको छन् स्ट्यान्डर्ड भनेको व्यवहारिक स्ट्यान्डर्ड है जहिले यहाँ आर्थिक कुरामा कहिले जोड दिने व्यवहारिक स्ट्यान्डर्ड कुन आधारमा छन् यो आधारमा तपाईँले कसरी म बाहिर गएपछि के हुनसक्छ के हो के होइन कसरी मिलाउने म बिग्रिन खोज्यो भने के हुन्छ सबै कुरा राम्रोसँग माइन्ड सेट गरेपछि अलर्ट भएर अनि तपाईँले ब्रिफिङ गर्ने हो तपाईँको परिवारलाई निकाल्दैन हुन्छ कहिले तपाईँले खै तपाईँको केही छ तर्क निक्लिँदैन केही छैन के अरे बिहेभियर फ्याक्टर बुझ्नै कुरा त्यो पो सर मेरो छोरोले त्यहाँ गएर के बुझ्यो भन्ने कुरा छोरोको मुखबाट सुन्न पायो भने त्यो भने चाहिँ हत्थ भएर बसिरहन्छ निकाल्दैन त्यो काकालाई चिमटिरहन्छ निकाल्दैन त्यो एक्लै सर एक्लै गफर छ भन्छ बाहिर अनि एक्लै गफ गरेर उसको अरू केही कुरा हुँदैन म निकाल्दैन मात्रै हुन्छ बुझ्नै कुरा तपाईँले स्वीकार्नै गाह्रो पर्छ तपाईँ यस्तो बन्नु यस्तो बुझ्नु यस्तो जान्ने हुनु कि तपाईँले तपाईँको काउन्सलर बन्नु तपाईँको काउन्सलर तपाईँ त्यो त छ है छैन त्यो त कुरै त्यो विषयमै बहस हुँदैन भने यो विषयमै तपाईँको त कहाँ त्यो त्यहाँ पुग्दैन तपाईँको दिमाग कहाँ मैले सम्झाइरहेको छु मैले कहाँ भन्ने हुन्छ त्यो कसरी सम्भव छ एक्सेप्ट गरेपछि मात्रै सम्भव छ एक्सेप्ट त्यत्तिकै हुँदैन यो कठोर केटाहरू छन् कठोर त्यत्तिकै एक्सेप्ट गर्न कति गाह्रो छ यार कति गाह्रो छ तपाईँलाई एक्सेप्ट गर्न यहाँ राइट ठाउँ हो त्यो एक्सेप्ट गर्न गाह्रो छ म साँच्चीकै बिग्रिएको छु त्यो एक्सेप्ट गर्न गाह्रो छ म उहाँ गएपछि फेरि रिल्याप्स हुने सम्भावना छ भनेर आधिकारिक रिसर्च भएर पनि त्यो प्र्याक्टिकल्ली केटाहरूले भोगेर पनि यहाँ दोहोरेर छिरेका छन् अझै तपाईँले त्यसरी बृहत रूपमा तपाईँले व्याख्या गर्नै जान्ने क्षमता छैन क्या त्यतिसम्मको लठैत हुन्छ क्या यस्तो बेला समग्र व्याख्या नै छैन तपाईँसँग समग्र परिवारलाई साथी नबनाएसम्म तपाईँको केही हुनेवाला छैन परिवार दुश्मन चाहिँ कहिले हुँदैन कहिल्यै हुँदैन म पनि घर भनौँ न लिगली सेपरेटेड चाहिँ छु होइन तर मम्मीले चाहिँ मलाई रियाब आउँछु मम्मी जान्छु भन्दाखेरि मम्मीले भनौँ न म कपडाहरू चाहिँ मैले जहाँ थिएँ त्यहीँ छोडेको थिएँ होइन मम्मीले चाहिँ यो चाहिन्छ भनेर सपिङ गरेर मलाई चाहिँ झोला प्याक आफैले चाहिँ झोला किनेर प्याक गरेर पठाइदिनु भयो कि अब भनेपछि धेरै नै सपोर्टिभ हुन्छ उहाँहरूले चाहिँ हाम्रो बारेमा धेरै चिन्ता लिन्छ होइन परिवारलाई दोष चाहिँ दिनु हुँदैन भन्ने चाहिँ मैले एकदमै यो बुझेँ कि अब कतिको चाहिँ के हुन्छ भने होइन मेरो वे ठिकै छ त्यो ड्रगको मिठास छ नि त्याग्न नसक्ने एकदम रियालिटीमा है मैले त्यो तपाईँले मलाई होइन के सोच्दा नभन्नु म कहिल्यै कसैलाई जज गरे होइन को हुनुहुन्छ हात उठाउनु त मिठास त्यो मिठास त्याग्न नसक्ने त्याग्न भन्दा सम्झनामा सम्झना आउने हात उठाउनु त उठाउनु सबै उठाइँदैन के हो त नि लौकी राख्नु त्यो मजा क्या त्यो युज गरिसकेपछि एकदम रिल्याक्स मजा एकदम त्यो पर्सनालिटी पनि कस्तो मजाको आफ्नो आन्तरिक फ्याक्टर कति सजिलो कन्फिडेन्स सबै हुन्छ नि के दिन्छ नि तपाईँलाई
कुन युज गरेर चाहिँ कुन प्रकारको एकदम चिल बनाउने त्यो मिठास सम्झना आउनेहरू को हो भन्न खोजेँ मैले है। ल अर्को ठिक छ, त्यो मिठास त्याग्न चाहने हात उठाउनु त। ओके राख्नु, नसक्ने हात उठाइदिनु। त्यो मिठास त्याग्न नसक्ने, साँच्चीकै नसक्ने हात उठाइदिनु न। तपाईँलाई अहिले नि लाग्छ कि म सक्दिनँ कि क्या हो बाहिर गएपछि हात उठाउनु। मैले कसैलाई मैले टिपाएर यो सक्दैन भनेर मलाई कसरी थाहा हुन्छ त, यादै हुँदैन नि। मैले यसो टेन्टेटिभ हिसाब लाउन खोजेँ। राख्नु, कन्फ्युज हुन्छ यो। यी कुराहरू ठिक छ, बोल्नु ठिक छ सर, मेरो पोइन्टहरू ठिक छ। ठिक छ, एकदम ठिक छ सर। यसले तपाईँको त्यो इन्साइट भन्छ क्या, तपाईँलाई झिल्का बल्नलाई क्या, त्यो हेल्प गर्छ। ओके ल ठिक छ, स्पार्क त्यो चाहिँ तपाईँले बुझ्ने हो है। अनि यो ड्रग युज गर्नुको पछाडि तपाईँको भन्दा नि तपाईँको पर्सनालिटीको ठुलो हात छ है। तपाईँको इमोसनको इमोसन कन्ट्रोल गर्न नसकेर ड्रग युज गरिरहेको छ कतिले। त्यो आवेग कन्ट्रोल गर्न नसकेर, त्यो सिक कन्ट्रोल गर्न, एक एकवटा कुरा कन्ट्रोल गर्न नसकेर छुनियो क्या ड्रगलाई अथवा रक्सीलाई। एक एकवटा साना साना पोइन्टहरू हुन्छ। तपाईँको लागि त त्यो केही होइन, तर ठुलो कुरो त्यही हो। नत्र संसारले गाँजा खानु पर्थ्यो यार। अब यो दुनियाँले गाँजा खानु पर्दैन थियो। दुनियाँ यति मजाको कुरा, ड्रग यता ब्राउन सुगर त हट तेरि कि बज्रै हान्दैन, हान्छ हान्दैन बज्र। अनि त्यो किन सबैले नखाएको त ल हेर्नु त। नट एक्सेप्टेड सोसाइटी होइन, अब त्यसले धेरै नोक्सान गर्छ हामीलाई। तपाईँ मान्छे भएर जन्मेपछि एउटा असल मान्छे हुनबाट त्यसले ह्रास गराइन्छ, तर तपाईँलाई चाहिँ लाग्दैन त्यस्तो कुरा। आइसोलेटेड गराइदिन्छ सोसाइटीबाट। अलि पछि तपाईँलाई पुरै स्प्लिट गराइन्छ नि। यो दुनियाँसँग तपाईँ बकाइदा टाढा हुनुहुन्छ। यो दुनियाँ नै चाहिँदैन, त्यो कन्डिसन हो। नरिसाउनु ल, फेरि मैले जज गरेँ। त्यो कन्डिसनमा यो दुनियाँ नचाहिने, ल केही फरक पर्दैन, कोही पनि चाहिँदैन भन्ने हात उठाउनु त। मेरो क्वेसन सुन्नु है तपाईँहरूले, यहाँ सुन्नु। त्यो कन्डिसनमा कोही पनि चाहिँदैन, बस मलाई त्यो मात्रै भए पुग्छ भने हात उठाउनु। सबैजना उठाउनु सके जति। त्यो कन्डिसनमा कोही पनि चाहिँदैन भन्ने, ल ओके राख्नु। होइन त्यो त एलाउ त छैन, होइन त्यो एलाउ त छैन। तर के चाहिँ हुन्छ नि, ल ठिकै छ नि त के गरौँ त भनेर हो। धेरै जोगीको परिवार हुँदैन, भए पनि त्यसले छोडिदिइसक्यो। परिवार धन्छ त्यसै त जन्मिँदैन। अब कसरी जोगी भएको हुन्छ, जातले जोगी भएकोहरूको परिवार छ, जातले जोगी भएकोहरू। अनि कतिपय कुरा धेरै कुराले जोगी हुन्छ नि। अब यो जोगीको विषयमा यहाँ बहस गर्नु राम्रो होइन, किनभने अब त्यो भित्री कुरा अलि सिरियसली छन् कि। अनि 17 वर्ष पछाडि एउटा अपराधी जोगीको भेषमा रहेछ त के भयो त त्यो? कसरी जोगी भयो त बिचरा? बिचरा भन्छ क्या त्यसलाई, धन बाँच्यो नि। नत्र जोगीको केस, बस एउटा कुरा बुझ्नु कि मेरो बुवा जस्तो अथवा मैले जो आइडल मानेको छ त्यो जस्तो, त्यो गजडीवालालाई आइडल मानेर हुँदैन। फेरि चाहे तपाईँले जिमी ह्यान्ड्रिक नै मान्नु न, त्यो मैले भन्न खोजेँ होइन है। तपाईँको आइडल पर्सन जस्तो हुन तपाईँहरू किन नसके जस्तो लाग्छ? लतको मात्रै नजोड्नु न, यहाँ लत मात्रै नजोड्नु हौ। आफ्नो बिहेभियर, एटिट्युड, पर्सेप्सन के कुराको लागि होइन। अनि सँगसँगै ड्रग्स त जोड्नेकै छ सर, त्यो त मेन रिजन नै भयो होइन। अब तपाईँले भर्खर भन्नुभयो नि त्यो गजेडी जुवाडीहरूलाई चाहिँ आइडल नमान्नु भनेर, त्यो भन्दाखेरि चाहिँ मलाई चाहिँ किन चस्स रिस उठ्यो कि। ल भन्नु किन? त्यो त किन रिस उठ्यो भने अट्याचमेन्ट भएर को जस्तो तपाईँको आइडल? मैले चाहिँ एउटा दाइलाई आइडल मान्थेँ पहिला। अहिले त्यसको हालत के छ? अहिले त उसले नै खाना छोडेर कुन स्थितिमा पुगेको छ क्या? समाजले वाह गर्न थालिसक्यो। पैसा कमाएको हिसाबमा होइन है, पैसा कमाएको हिसाबमा वाह होइन नि। फेरि कहिल्यै वाह आर्थिकमा नजोड्नु है। के छ नि उसको स्थिति? व्यवहार थेग्यो, त्यो व्यवहार थेग्यो कन्डिसनमा चाहिँ वाह मान्नु उसलाई, कमसेकम सुध्रिएको कन्डिसन त्यति मात्रै मान्नु। त्यत्रो ठुलो आइडल मान्नु पर्दैन, बुझ्नुभयो? ल अब यहाँ स्वीकार्नेको अलिकति बहस गर्छु। ल स्वीकार्न किन गाह्रो पर्छ? ल ठिक छ, स्वीकार्न किन गाह्रो पर्छ? मार्क्स लाउनु न, लाउनु। फिलिङ कस्तो हुन्छ कि अब त्यो ड्रग या अल्कोहल खायो भने मै सही हुँ भन्ने पनि मै सही हुँ भन्ने हुन्छ। अब त्यो
1:100 यो पर्सेन्टेजमा हजुरले कोही 60, 70, 80 सबको आफ्नो आफ्नो हुन्छ, तर यसमा फ्यामिली र यो आई एन्ड फ्यामिली होइन, यसमा सोसाइटीको पनि केही अलि धेरै रोल हुन्छ। फ्यामिली मात्रै को जजमेन्ट ठिक हुन्छ कि सोसाइटीको पनि? समग्रको यो संसारमा सबभन्दा ठुलो जजमेन्ट भनेको 360 डिग्री एङ्गलको सबैको याद गर्नु है। तपाईँलाई गाह्रो हुनको पछाडि समाज, तपाईँको बुद्धि, तपाईँको ज्ञान, तपाईँको मानसिक पक्ष, शारीरिक पक्ष, पास्ट एक्सपिरियन्स, तपाईँको कल्चर, तपाईँको मुड, तपाईँको थट प्याटर्न, तपाईँको पर्सेप्सन, तपाईँको पास्ट एक्सपिरियन्स, तपाईँको लर्निङ, तपाईँको मोटिभेसन फ्याक्टर, तपाईँको त्यो माहौल होइन, अनि अर्को यी धेरै कुरा हाबी हुन्छन्। त्यो एक दिनमा पर्सेप्सनमा म सिकाइदिन्छु। धेरै कुरा हाबी हुन्छन् है। त्यत्तिकै तपाईँ बनाए होइन अथवा म बनाए होइन, यसको पछाडि धेरै के छन्, सङ्गठित रूपमा परेका दृष्टिकोणहरू छन्। प्रत्यक्षीकरण भन्छ त्यसलाई। तपाईँको प्रत्यक्षीकरण, तपाईँको पर्सेप्सन एकदम ससङ्गठित छ यार। त्यत्तिकै मैले उहाँलाई चेन्ज गर्न सक्छु? अबै कम डरलाग्दो कुरा हो। मैले जाने कहाँ चाहिँ के भन्छ यार भन्ने हुन्छ। उस्तै केसमा त ओए म त अब छोडिदिएँ यो काम भन्ने हुन्छ। तपाईँलाई के थाहा छ र ब्रदर, के भन्छ भनेर गाह्रो बनाउँछ त, उस्तै त झड्याङ्ग पो हान्छ त यार। त्यति ससङ्गठित तरिकाले तपाईँको दृष्टिकोण ढिका बनेर बसेको छ। त्यो फुटाउन कति गाह्रो छ। फेरि फुटाउँदा पनि सितिमिति फुटायो त एकदम मिलाएर फुटाउनु पर्छ। नत्र तपाईँलाई एक्सेप्ट गर्दा डिप्रेस भयो भने त्यो कसले थ्याक्ने त्यसलाई? व्यवहार चेन्ज गर्दा डिप्रेस भयो भने कसलाई थ्याक्ने? त्यो केटीसँग अफेयर गर्न नपाएको कारणले, स्वाइनले रोकेको कारणले गरेर सुसाइड गरेछ यार। त्यो केटीको अफेयर बुढीले तोडिदियो भनेर गरेर सुसाइड गरेछ। कस्तो अचम्म हेर्नु त। तर पनि रियालिटी त हो नि। बुढाले सुसाइड गरेछ। याद गर्नु है कसरी हाबी हुन्छ त्यसलाई त्यस्तो त्यो डाउन मुड। त्यत्तिकै मान्छे तपाईँको पर्सेप्सन तोड्न त यो त कस्तो हत्तपत्त सामान्य माइकलले त सक्दा नि सक्दैन। परिवारले नसके अरू कसैले सक्छ पर्सेप्सन चेन्ज गर्न? यो संसारमा सबभन्दा ठुलो तपाईँको पर्सेप्सन चेन्ज गर्ने भनेको तपाईँले हो। फेरि बुझेर मात्रै, नबुझी सक्नुहुन्न। अनि यो बाहिर गएर बुझ्नु हो त तपाईँले। सुन्नु, अहिले सक्सेसमा नजाउँ है। अहिले तपाईँ एउटा बच्चा हो। तपाईँ अहिले 14 वर्षको नि हिसाब नलाउनु। तपाईँ नर्मली 5 वर्षको बच्चा हो। मैले भन्दिनँ, तपाईँको परिवारले भन्छ यो कुरा। परिवारले मात्रै होइन, रिसर्चले नि यही भन्छ। यो मान्छे बच्चा हुन्छ मानसिक रूपमा। सफलता भनेको त माथिको स्टेपमा, धेरै माथि 1-2 खुड्कीलाई त तपाईँले एउटा मात्रै कुरा किन नबुझ्या कि तपाईँले मैले भनेको कुरा स्वीकार्नु न, पहिला स्वीकार्नु न। अनि त्यसपछि के हुन्छ, तपाईँ जेरो हुन सक्नुहुन्छ। म तपाईँलाई जेरोमा बनाउन खोज्दैछु। तपाईँ म होइन 80 छु भन्नुहुन्छ, सम्भवै छैन। जेरो भइसक्यो भने त्यसलाई बिउ रोप्न त मजा आउँछ क्या। तोम शरणम गरिदिएपछि आहा, त्यसपछि त्यसलाई त्यहाँ रोप्न, के गर्न, कसो गर्न, परिवारलाई नि मजा आउँछ, आफूलाई नि मजा आउँछ। त मानसिक रूपको बच्चा त शारीरिक रूपको त होइन नि त। तपाईँलाई त तपाईँको त यो बचपना हट्न त त्यो बच्चाको भन्दा सजिलो छ। हजुर हेर्नु त तपाईँसँग स्ट्राटेजी। तपाईँ किन मानसिक रूपमा बच्चा थाहा छ? तपाईँ नरिसाउनुलाई एकजना क्वेसन सोध्छु, म भन्छु है। छोरालाई सोध्नु प्लेन चलाउँछस्? चलाउँछु भन्छ। गाडी त्यो 6-7 त सक्दैन। 5 वर्षको छोरा या छोरीलाई सोध्नु तिमीले प्लेन चलाउन सक्छौ? सक्छु। गाडी म चलाइदिइहाल्छु। त्यो बच्चा होइन? याद गर्नु न। अनि उसको मानसिक पक्ष र तपाईँको मानसिक पक्ष उही त छ नि। त्यसले जे देख्यो त्यही खाइदिन्छ। उसलाई केही रोकटोक छैन। जहाँ गर्छ ऊ आची पनि जहाँ गरिन्छ, सु पनि जहाँ गरिन्छ। घरमै आची गर्ने साथीहरू पनि त छन् नि, कोठामै। तपाईँलाई थाहा छैन, यहाँ सबै मेरा कुराहरू तपाईँले बुझ्न मात्रै भने हो र सबैलाई एउटै तरिकाले भने होइन है।
फेरि काउन्सलरलाई त्यो जहिले पनि त्यहाँ बायस हुन्छ फेरि कि यो मान्छेले सबैलाई समान भने होइन, सबैलाई फरक फरक वेबाट हेर्ने त्यो सिङ्गल क्लासमा हेरौँला। तर यहाँ चाहिँ के हो भने तपाईँले जो एउटा बच्चाले गर्नुपर्ने सबै कुरा तपाईँले गरेछ, मान्दैन, जिद्दी छ, कुरै बुझ्दैन, बस एउटा फरक छ तपाईँको उमेर अलि ठुलो छ, त्यति मात्रै फरक हो बौद्धिकताको हिसाबमा तपाईँको। नत्र तपाईँको बरु त्यो बच्चालाई बाबाआमाले सम्हाल्न सक्छन्, तपाईँलाई किन नसके? ल हेर्नु त, बच्चा भन्दा नि तपाईँ कठोर हुनु भएन। सबभन्दा डरलाग्दो विषय तपाईँ डिसफङ्सनल हुनुहुन्छ, अरू कारणै केही छैन। म डिसफङ्सनल हुन सक्छु, तपाईँ फङ्सनल हुन सक्नुहुन्छ, यो मान्छेको नियम हो। मेरो कुरा चित्त बुझिरहेछ? यता तपाईँले यो दुनियाँमा जहिले एउटा कुरा बुझ्नु कि मैले के बुझाएको छैन भन्ने कुरा बुझ्नु। तपाईँ भरि भएपछि तपाईँमा केही पनि छिर्दैन। मैले के बुझाएको छैन भनेर बुझेपछि मात्रै तपाईँ सबैभन्दा ज्ञानी र असल बन्न सक्नुहुन्छ। किनभने तपाईँलाई एउटा कुरा याद छ कि छैन, तपाईँ कच्चा माटो के अरे कालीमाटी हुन्छ नि, कच्चा माटो नभए त पक्का पुरै ढिको भएर भएको माटो कहाँ सकिन्छ? धेरै गाह्रो छ नि, पानी हाल्नुपर्छ, के गर्नुपर्छ, त्यही पनि त्यसको क्षमताहरू घटिसकेका हुन्छ। त्यो होइन, मैले के बुझाएको छैन भन्ने कुरा तपाईँ बुझ्नै खोज्नुहुन्न। सक्छ मेरो नाम माथिको सिङ्गलमा नराखेर जस्तो गर्नुहुन्न। फेरि के गर्छ नि माथि कतिले त भयो फेरि सक्छ, कोही कोही मात्रै हो इन्ट्रेस्टेड माथि गएर बहस गरौँ भनेर। किन तपाईँले मलाई एक्सेप्ट गरेर हो, त्यो पनि एक्सेप्ट गर्नुहुन्छ नि, कोही कोहीले त मलाई एक्सेप्ट गरेर हाल्नु त, म अथवा काउन्सिलरहरूलाई एक्सेप्ट गरेपछि त ल ठिकै छ। ल पछि बुझाउनु, मैले राम्रो पढेर बुझाउँला है। मेरो कुरा बुझ्नुभयो? मेरो कुरा केही बुझ्नुभयो? तपाईँले के बुझ्नुभयो? मेरो उसमा चाहिँ अब मेरो आफ्नो समाजमा र परिवारको समाजमा चाहिँ अब अलिक भिन्नता छ। अनि अर्को कुरा, चेन्ज हुन मन किन लाग्दैन? एक्सेप्टेन्स नभएर सर सुरुमा ल अर्को एन्सर दिनु त सर, भन्नु त। पहिल्यैदेखिको बिहेभियर जुन नसाथ्याउनुभन्दा अगाडिकै बिहेभियरहरू पहिला ग्रोथदेखि डेभलप भएर बिहेभियरहरू त्यही नै रहन्छ। ल मेरो छोरो कठोर छ भन्ने आमा बुवाहरू हुनुहुन्छ, थाहा छ? परिवारका सबै नभनौँ, त्यति पनि छन्। मेरो छोरो दाइ अथवा काका कठोर छ यार, यो मान्छे यति कठोर छ, यो ढुङ्गा भन्दा नि कठोर छ भन्ने छन्? कसको बुवा आमा हुनुहुन्छ भन्नु? हात उठाइदिनु। अलिक खुलेर हात उठाइदिनु, म फेरि मै तोकिदिन्छु नि। फेरि मलाई थाहा छ नि त यहाँ नर्मल्ली मेरो छोरो कठोर छ भने हात उठाउनु, उठाउनु न, तपाईँहरू जज नगर्नु। तपाईँको नि हो, तपाईँ कठोर हुनुहुन्छ भन्नुभएको छ, भनेको छ। तपाईँ पनि हो, तपाईँ पनि हो कठोर छ। तपाईँ चाहिँ चेन्ज हुन खोजेको छ तर नसके भनेको छ। तपाईँको परिवारले चेन्ज हुन खोजेको छ तर नसके भनेको छ। तपाईँ पनि हो, नरिसाउनु, सम्झाउनु, बस्नु राख्नु। कठोर छ भने के भन्ने नबुझेर तपाईँले हात नउठाएको। कठोर भने के थाहा छ? ल भन्नु, कठोर भने के? सेल्फिस, अरू सेल्फ ओरिएन्टेड, अर्को कठोर भने के हो? ल सेल्फ सेन्टर। के भन्न खोज्यो होला कठोर भनेको? झगडालु, रिसाहा, माया गर्दैन हामीलाई, डाइलेक्टिकल भने छैन, बिहेभियर फ्याक्टर डामाडोल छ, आफ्नै तालको छ, कहिल्यै जिन्दगीमा एउटा राम्रोसँग हामीलाई उसले बिग्न उसलाई पैसै दिए पनि पैसा मात्रै उसले हाबी गराउँछ, अथवा उसलाई अलिकति सम्झायो भने चित्त दुखाउँछ, अथवा धेरै कुरा सबै नै केही छैन, एकदम बस उसलाई फाइदा छ कि छैन, यही ए ओहो मलाई फाइदा छ कि छैन,
अथवा मलाई यिनीहरूले कुन व्यवहार गर्छन् अथवा मलाई फ्लेक्सिबल बनाउँछन् कि बनाउँदैन मेरो लाइफ, विशेष गरेर ड्रग युज गर्न दिने केसमा अथवा धेरै मलाई सम्झाउने बुझाउने सिकाउने केसमा। अनि मैले गरेको व्यवहारलाई स्वीकार्दैन यिनीहरूले, यिनीहरू कति खत्तम, मैले के चाहिँ गरेको छु र यो कठोरताको नियम हुन्। एन्टी सोसियल व्यवहार अथवा कठोर बुझ्नु भएन, बुझ्नुभयो? योबाट परिवर्तन हुने तपाईँको एक्सेप्टेन्सबाट मात्रै हो। यो संसारमा एक्सेप्ट गर्न सजिलो केही छैन, तर बुझेन भने एक्सेप्ट गरेपछि कोही डिप्रेस हुन्छन्, कोही एकदम एङ्गर हुन्छन्, कोही एकदमै एन्टी सोसियल हुन्छन्, कोही इम्पल्सिभ हुन्छन्, कोही एकदमै के भन्छ उस्तै पऱ्यो भने हात हालाल टाइपको पनि हुन्छन्, कोही पनि घरै छोडिदिने टाइपका हुन्छन्, एक्सेप्ट गर्न नसकेर। कसले बोल्नु भन्नु त? फेरि बोल्नु त। होइन, प्रोसेसमै हुन्छ क्या एक्सेप्टेन्स पछि। तपाईँले त्यो वेमै जानु छैन भने कसरी गइन्छ त भन्ने हो नि त। तपाईँ वेमा जानै नचाहेको हो क्या। नचाहनुको पछाडि धेरै आधार छ नि, फेरि तपाईँको दोष मात्रै होइन, न्युरोकेमिकल दोषी छ तपाईँको, तपाईँले बिगारेको ब्रेन दोषी छ। तपाईँलाई थाहा छ तपाईँले ब्रेन ड्यामेज गर्नुभएको छ केही पोइन्टमा? त्यो कुरा बुझ्दैन भने त्यो मान्छे मूर्ख हो है। तपाईँको ब्रेन फेरि सबैलाई भने होइन, फेरि नरिसाउनु, सबैको त होइन नि। तपाईँको ब्रेन ड्यामेज हुनको पछाडि कुन रिसर्च हाबी छ थाहा छ? तपाईँले तपाईँको भित्र तपाईँले गाँजा खाएर के पठाएको जस्तो लाग्छ? केमिकल पठाएको होइन? केमिकल शब्द किन राखेको त? चोइस अफ केमिकल के भने? केमिकल, केमिकल नपठाउनु पर्ने केमिकलभित्र त्यो पठाएपछि जहाँ गएर हान्छ त्यो हान्ने ठाउँमा चाहिँ अलिक ध्वस्तै पारिदिन्छ। ध्वस्त पार्दैन भने ल नरिसाउनु न। तपाईँ हेर्नु त वरिपरि तपाईँको साथीहरू जुन भर्खर ड्रग छोडेर आएका, अरू पैसा के अरे सरी मेडिसिन चलाउन नचलाएका, तिनीहरूको त्यो यसो हेर्नु त, समग्रमा यसो स्टडी गर्नु त, त्यसको ब्रेन ड्यामेज नभएर के भएको, के चाहिँ भएको, के फङ्सनले ऊ त्यसरी भएको छ? के खुट्टो काटेर हो त? हो त केही उसको के हो, उसको मस्तिष्कको फङ्सन डिसब्यालेन्स बनाइदिएर हो। त्यो के कारणले डिसब्यालेन्स हुन्छ, कुन केमिकलले कहाँ हान्छ, कुन केमिकलले कुन कन्डिसनहरू उत्पादन गरिन्छ, कुन त्यो सबै तपाईँलाई पढाएको होला सायद। गाँजामा के केमिकल हुन्छ, उसमा के हुन्छ, त्यो कहाँ जान्छ, कसरी जान्छ, कहाँनिर हाबी हुन्छ, कुन क्षेत्रलाई उसले तहस नहस पार्छ, त्यो तपाईँको कुन बिहेभियरल फ्याक्टरमा चेन्ज ल्याइन्छ, त्यो कुरा तपाईँले पढाएको छैन? छ होला, छ कि छैन भन्नु त? होइन, यहाँ कोर्समा राखेको छैन, नभए म ल्याइदिउँ न त्यो कोर्स एक दिन। कुन केमिकलले कहाँ हान्छ र कसरी तपाईँलाई पत्ता साफ बनाइन्छ भन्ने कुरा तपाईँले नबुझेर गाँजा ठिक लाग्यो। कस्तो नबुझ्या? तपाईँले गाँजा ठिक छ भन्नुहुन्छ हामीलाई चाहिँ हाँस उठ्छ किन त? कि म खत्तम हो कि तपाईँ खत्तम हो यो कन्डिसन, यो केसमा? गाँजा ठिक छ भन्दा नि म हाँस्ने, त्यो त गलत हो नि कि म? तपाईँ गलत हुनुको पछाडि के हाबी छ? त्यही अवेरनेस त हाबी छ नि, अरू के हाबी छ र? गाना ठिक त भनिहाल्नु छ नि। अब हामी बाबुले आमाले गाली गर्दा बरु मरे हुन्थ्यो, यो बुढो बाबुलाई मरे हुन्थ्यो भन्ने भन्थ्यौँ भने, आमालाई मरे हुन्थ्यो भन्ने। त्यसकारण मैले जोड दिएको भनेको तपाईँको समग्र 360 भनेर बुझ्नुभयो के हो? यो 0 डिग्री, यो 45 डिग्री, 90, 180, यति कति 170, यो समग्रमा 360 डिग्रीमै तपाईँको अवेरनेस हुनुपर्छ। यहाँबाट छुट्नलाई तपाईँको सङ्घर्ष भन्दा यो बुझ्न सङ्घर्ष गर्नु, दोहोरो कुरा। तपाईँ छुट्न नि सजिलो हुन्छ यहाँबाट बाहिर जान, परिवारले स्वीकार्दै, र तपाईँ एउटा असल व्यक्ति बनेर पनि बाहिर जान सक्नुहुन्छ। असल, बाफ रे, त्यो असलीपन त तपाईँलाई चाहना त छ नि। समग्रमा भन्नुपर्दा 70-80 भन्दा अझै 85%लाई चाहना छ कि म साँच्चीकै बेस्ट बन्छु भनेर, बन्नु पाऊँ भनेर चाहना छ। समग्रलाई, व्यवहारलाई, अरूलाई बुझ्न, आफूलाई बुझ्न, आफ्नो यहाँ त त्यो मान्छेलाई 0मा ल्याउन यति सङ्घर्ष छ भने तपाईँलाई माथि टुप्पामा पुर्याउन कति गाह्रो छ होला। यो मान्छेलाई 0 लेभल ठिक पनि अब सामान्य 0मा ल्याउन, के अरे तपाईँलाई 0मा ल्याउन कति गाह्रो छ?
के भन्नु त बाबु के भन्नु को छ भन्नु न म भनिदिन्छु के क्वेसन के भन्नु न फेरि बोल्नु त भन्नु न खुलेर कुरा गर्नु कि अड मानिएर दागबत्ती भनेको किन दागबत्ती चाहिँ किन बितिसके को बिते कुन चाहिँ दुईटा मध्ये को भन्नु न खुलेर कुरा गर्नु तपाईँको परिवारमा को बिते ल भन्नु मम्मी बितेको एभिडेन्स के भन्नु न एभिडेन्स के यो डिलुजन हो यदि तपाईँ होइन रहेछ भने सुन अनि को यहाँ सुन्नु न ल उसो एक्लै गफ गर यो अहिले एकछिनमा गफ गरौँ अहिले एकछिनमा गफ गरौँ हुन्छ ल तपाईँ यदि बितेकै भए त तपाईँ बिना त जलाउँदैन नि त परिवार सक्दैन नि तपाईँ सुन्नु न षड्यन्त्र बितेछन् भने तपाईँ बिना जलाउलान् र जलाउँछन् छोरो बिना कोही जलाउन सक्छ छोरालाई त लान्छन् नि तपाईँलाई षड्यन्त्र भयो भन्ने जति हात उठाउनु त पहिला जो डिलुजन हुने हात उठाउनु त पहिला सुन्नु न ल अहिले बहस गरौँ विषय एक्लै गफ म हुन्छ ल अब यता याद गर्नु है तपाईँले अहिले बाबु एकछिन नछटपटिन् न ल ट्रस्ट छैन कसैको ट्रस्ट लाग्दैन आमा अस्ति गरेर गुवा रोको होइन छोरो संसारलाई नविश्वास गर मलाई विश्वास गर भनेको छैन आमाले षड्यन्त्र गर्नु होला तपाईँको आमाले तपाईँलाई षड्यन्त्र गर्छिन् त्यति दुःख पाएर रुवावासी गरेर दुनियाँले यति बिजोग छ तपाईँको आमाको थाहा छ तपाईँलाई तपाईँको आमालाई कति गाह्रो छ थाहा छ तपाईँलाई मरिसक्नुभयो त्यो अहिले बहस गरौँ न ठिक छ बुझ्नु एकछिन साइलेन्स हुनु है बुझ्नुभयो तपाईँहरूले बुझ्नुभयो तपाईँको मम्मीलाई फोन गराइदिएर होइन भन्यो भने कि मम्मीकै आवाज गलत मान्नुहुन्छ नै मैले तपाईँको मम्मीलाई फोन गरेर होइन छोरा म जिउँदैछु तँलाई त्यस्तो लागेको मात्रै हो भन्नुहुन्छ भने के भन्नुहुन्छ म त्यो अहिले गराइदिन्छु एकछिन भन्नु मलाई एन्सर दिनु न मेरो क्वेसनको तपाईँको आमाको आवाज चिन्नुहुन्न अनि कसरी अर्काले यो चाहिँ उल्लु बनाउने काम नगर्नु यार ल उहाँलाई साइलेन्स बनाउनु त केही तरिकाले ल अहिले दुईवटा क्वेसन छ एक चाहिँ कि डिलोजन भयो कि एउटा तपाईँको जिद्दी बनाउ ए आमा भेट्नु भएको अरे त ए ल ठिक छ हिजो गाह्रो भएर ठिक छ केही फरक पर्दैन ल अब याद गर्नु है अनि ल अरू केही म बोलिनँ अब म केही बोलिनँ ल हेर्नु उदाहरण हेर्नुभयो त्यो भाइले एक्टिङ गरे हो र अनि त्यही स्थिति तपाईँको होइन र अनि यो केले गर्दा भातले हो त भात दाल तरकारीले यो स्थिति पार त अनि अझै गाँजा ठिक अब के भने होला डिलुजन गाँजाले हुने जति हात उठाउनु त बाफ्रे हामीले पढ्दा त डिलुजन हो नि ब्रदर त्यो अझ साइकोटिक फिचरहरू निकाल्दिनु ल अझै तपाईँलाई बस एउटा कुरा बुझ्नु कि तपाईँलाई मैले कति सङ्घर्ष गर्नुपर्छ चेन्ज गर्न त्यति हो फरक तपाईँ चेन्ज त हुनैपर्छ तपाईँलाई चेन्ज गर्न मलाई कति सङ्घर्ष गर्नुपर्छ त्यही हो मेरो रियालिटी अथवा मेरो खासियत नसक्न नि सक्छु सक्न नि सक्छु बस एउटा कुरा बुझ्नु तपाईँले कुरा बुझ्नै पर्छ यो कुरा त्यो उयोबाट बरु सोच्न सुरु गर्नु ए सरलाई किन दुःख दिने यार मैले बुझ्दिनँ आफै मिलाएर बुझिदिनु पर्छ क्या भन्नु हो के भन्छ यो मान्छे यत्रो प्रमाण छ यार यत्रो एभिडेन्स छ मसँग यत्रो रिसर्च छ यो मान्छेले किन यो पो नबुझ्ने हो कि क्या हो भन्ने आउन सक्छ तपाईँ सीमितमा बसेर बहस गर्ने कि वाइडमा बसेर ठुलो वाइडमा बसेर बहस गर्ने भन्ने कुरा हुन्छ सीमित घेराभित्र बसेर बहस गर्दा त सुसाइड पनि त ठिक लागेको छ नि मान्छेलाई तिनीहरूलाई सुसाइड ठिक लागेर गरे होइन अनि के अब ठिक भन्दै जाने त नि नत्र किन गरे त
उसले गल्ती गरेरै गरेको रहेछ। यो पनि गल्ती गरेरै तपाईँको बहस आयो नि त। होइन जसले सुसाइड गर्छ उसले गल्ती गरेर सुसाइड गर्छ नि। त्यही त तपाईँ उसको त त्यो बेला त राइट पर्सेप्सन हो नि त, उसले उसको लागि त सुसाइड गर्ने राइट जवाब दिएर सुसाइड गर्ने हो। गिभअपको आधारहरू थाहा छ के हुन्? गिभअपको आधार के हो? ल सुसाइडको विषयमा एक दिन छुट्टै क्लास लिउँ है। मैले सही गरिरहेको छु भनेर सुसाइड गर्ने त मलाई त्यो बाहेक अरू उपाय नदेख्नु उसको लागि सही होइन र? त्यो कहाँ उपाय त सकिएछ, खास सकिया हुन्छ त उसको उपाय। यो सुसाइड गर्नेको उपाय सकिएर हो त, हुन त रियालिटीमा उसको लाइफ पो सक्यो त। देखेर हो नि। अनि यो त उसको प्रब्लम होइन र भने उसले प्रब्लम के भन्छ एक्सेप्ट गरेर खुरुक नि ट्रिटमेन्टतिर गइदियो भए त उसको त लाइफै कति गतिलो थियो नि है। पर्सेप्सन पुग्यो। त्यसकारण गाँजा राइट भन्नुभन्दा पनि गाँजा रङ हुने आधारहरू खोज्नुहोस्। तपाईँले आधार नखोज्या हो। गाँजा रङ हुने आधार चाहिँ नखोज्ने, राइट हुने मात्रै आधार पढेपछि त त्यो उसको एकरो मनले त त्यही राइट मात्रै त देख्छ नि। तर दोषहरूले ओभरकम गरेर त्यो बस बुझ्नुभयो तपाईँले? बुझ्नु भएन। सर अहिले जस्तो यो सरलाई भयो यो गाँजाले मात्रै हुन्छ कि अरू चिज पनि गाँजाले पनि हुन्छ। गाँजाले पनि हुन्छ। तर ए ठुलो कुरो त्याग्नु परे, ठुलो एउटा गलत विषय त्याग्नु आफैमा राम्रो विषय होइन र भने ठुलो गलत विषय त्याग्नु मैले बुझाउन जान्नै क्या। अझै त्यत्रो प्रमाण देख्दा देख्दै तपाईँहरूले अझै त्यही मजा लुट्छु यही कन्डिसनमा आउँछु भन्न त कहाँ पाइन्छ? त्यो त तपाईँ गलत हो नि यार। तपाईँ त गलतै हो नि त्यो त फेरि गलत। अनि अझै एउटा कुरा बुझ्नु, बाहिर गएपछि यो किन तपाईँलाई अवेर हुँदैन? चेतना किन हुँदैन? किन हुँदैन त्यो चेतना? तपाईँको त हुँदैन भन्ने कन्फिडेन्स त कति बढी छ यो कन्डिसनमा पुगेपछि पनि थाहा हुँदैन पुगिरहेको छु भनेर भन्छ त उसले। पलमा आमाको मृत्यु भयो भन्ने उसले जे सोच्यो त्यो सत्य लाग्छ यस्तो अवस्थामा। तपाईँको इन्टरनल ब्रेन पढ्नु के राम्रो छ, तपाईँले ब्रेनै पढाएन। ब्रेन पनि अलिक इन्टरनल ब्रेन है, सामान्य यो त्यो कोर्समा राखेको ब्रेन मात्रै पढेर भएन, अलिक भित्री कुरा पनि, अनि त्यो केमिकलको प्रभावको विषयमा पनि। अनि फेरि ट्रस्ट पनि गर्नु पऱ्यो फेरि, होइन त्यत्तिकै भन्नलाई लेख्दै भन्नु हुँदैन फेरि। त्यो क्लास चाहिन्छ। सर एउटा क्वेसन छ कि भन्नु। अहिले पनि घरिघरि चाहिँ किन मैले चाहिँ बाहिर गएर म्यानेज गरेर खान सक्छु जस्तो लाग्छ? धेरै कारण छन्। म्यानेज गरेर खान सक्छु, म्यानेजको तपाईँभित्र इन्ट्री गर्नु नै तपाईँको लागि दुश्मनी हो। थोरै डोज पनि छिर्नु पनि, किन त्यो कुलत हो। र कुलत मात्रै होइन, त्यसले गलत प्रभाव पर्ने धेरै छन्। ए सही कुरा त राख्नुभयो त तपाईँले राखेकै सही हो। यसरी खुल्नु नै भने हो। तपाईँलाई मेरो कुरा केही बुझ्नु भयो? भन्नु, के बुझ्नुभयो? भन्नु न, बुझ्नु भएको छ कि छैन? ल एउटा क्वेसनको एन्सर दिन्छु है। तपाईँहरू बुझ्ने मान्छेहरू हात उठाउनु त। सबै नउठाउनु है, म मान्दिनँ नि फेरि। बुझ्ने? ओके राख्नु। तपाईँ के आधारले बुझ्ने होला भन्नु? तपाईँ किन बुझ्ने मान्छे हो? होइन उहाँ मैले भनेको कुरा बुझ्नु भएको छ र लाइफसँग मेल खाएको छ। तपाईँ किन बुझ्ने मान्छे हो? कसले हात उठा त्यता उहाँ? ल भन्नु, किन बुझ्ने मान्छे हो? कसरी मानौँ कि तपाईँले बुझ्ने? तपाईँ मेरो कुरा अथवा समग्रमा अबको तपाईँको आफ्नो लाइफ बुझ्नुभयो तपाईँले भनेर कसरी मान्नु? भन्नु, कसरी मान्नु? यो ग्रुप थेरापी भन्छ। ग्रुप थेरापी प्रभावकारी हुँदो रहेछ कि अलि इन्डिभिजुअल बढी हो? इन्डिभिजुअल त बेस्ट आफैमा हो, तर ग्रुप थेरापीले केही रिजल्ट निक्लिन सक्छ? इक्जाम्पलहरू आउँछ। अर्को कुरा सबैको कसैलाई अब त्यही गाँजा हो मलाई राइट हो भनेर लाग्न सक्छ होइन, तर ग्रुप डिस्कसनमा निस्किसकेपछि एउटा मान्छे त्यस्तो पनि पर्छ ग्रुपमा कि जसलाई एफेक्ट
त्यहाँबाट एउटाले अर्कोबाट सिक्न पनि सक्छ। गाँजा राइट भयो नि त्याग्न किन नसक्ने? राइट ल तपाईँको बुझाउनु राइट हो अरे ल त्याग्न किन नसक्ने? राइट भयो राइट भए पनि समाज परिवार अथवा आफ्नो बेस्ट मेरो दिल जोडिएको विषय बुवा अथवा आमा अथवा जीवनसाथी अथवा छोराछोरीले त्याग्न किन नसक्ने? छ अरूलाई छ नि त तपाईँलाई पनि छैन त? तपाईँ समग्रमा भ्यू राख्नु न, समग्रमा बुझेर भ्यू राख्नु पर्यो बुझ्नु है। तपाईँको रिसर्चमा नि तपाईँ राम्रो रिसर्च गर्नुभएको त्यो विषयमा, तर रिसर्च त सबै एङ्गल 360 डिग्रीबाट रिसर्च हुनु पऱ्यो नि। तपाईँले त्यसको पोजिटिभ एङ्गलबाट मात्रै हेरेर भन नि है। त्यो सबैको रिसर्चको एउटा सही रिसर्चर हो त, सही एउटा असल विद्यार्थी हो त, त्यत्तिकै त्यो असल जम्मै पोजिटिभ र नेगेटिभ दुइटै पक्षले हेर्नुहुन्न भने त तपाईँलाई त बिग्रिहाल्नुहुन्छ नि। फिजिबिलिटी स्टडी गर्नु पर्यो पहिला राइट। अब के भन्दै हुन्थ्यो बाबु? तपाईँ कति गएको हो टोइलेट? ए ल हामी कतिजना छौँ यहाँ टोटल्ली? 43 आज। तपाईँले होमवर्क गर्नुभयो? अघिल्लो हप्ता मेरै कारणले, किनभने धेरै तपाईँहरूको परिवार आउनुभयो भिजिटमा, त्यही भएर मैले सकिनँ, त्यसलाई क्षमा है। अब आज चाहिँ त्यो विषयमा बहस हुन्छ एकछिनपछि कि तपाईँहरूले के विषयमा टपिक थियो नाटकको? ड्रामा हामीले लेख्न लाग्थ्यो। हजुर हजुर जोक त छ कि त्यो ड्रामा रिकभरी हो, त्यो 7वटा ग्रुपले बनाएको छ ड्रामा। त्यो बेस्ट ड्रामालाई अब आज पुरस्कार पाउनुहुन्छ र त्यो एउटा जुन बेस्ट मानिएको छ त्यसमा एक्ट हुन्छ। अब बाहिर पानी नपरेको दिन सैटरडे हामीले त्यो अभिनय गर्नको लागि तपाईँहरूलाई एकदम महत्त्वपूर्ण भूमिका खेलाउँछौँ। ठिक छ ल। अब आजको छलफलले केही सपोर्ट मिल्दैछ? तपाईँले किन आज बोल्नु कम बोले? सुनिराख्नु मिठो एन्सर। तपाईँ किन नबोल्ने? सुनिरहेको छ एन्सर नदिने, तपाईँ किन नबोले? किन एन्सर आइसक्यो नि त? त्यो त अघि नै आइसक्यो एन्सर, अर्को नयाँ दिनु। तपाईँ कुन के युजर हो? अल्कोहल। अरू? रक्सी बिना किन बस्न सकिँदैन? किन नसकेर तपाईँ? ल एउटा क्वेसनको एन्सर दिनु। तपाईँलाई यहाँ ल्याउन तपाईँको परिवारको दोष छ भने चाहिँ हात उठाउनु। जज गर्दिनँ है म, हात उठाउनु। तपाईँको परिवारको दोष छ, साँच्चीकै छ, उठाउनु न, उठाउनु न। तपाईँ किन उठाउँदा कि बिग्रिन्छ नि? फ्यामिलीको कारण, फ्यामिली गलत दिन, फ्यामिलीले मलाई नबुझेर म यहाँ आउनु मलाई धकेलियो यहाँ धोकाबाट। कतिजना हात उठाउनु? होइन अहिले 1 हप्ताभित्र 2 हप्ताभित्र हात उठाउनु न दिल से। 1 2 अरू 3 अरू 40 जनामा 3 जना मात्रै। अरू के क्वेसन मैले राख्नु त? मैले बुझाउन जाने क्वेसन। मलाई मेरो परिवारले जबरजस्ती ठेल्यो, मलाई समय नै दिएन, मलाई मौकै दिएन, तिनीहरूले मलाई बुझेन। कति दोषी छ परिवार? हात उठाउनु। 1 जना 2 जना भयो। अरू उठाउनु न तपाईँ। परिवार दोषी छैन? छैन? तपाईँलाई किन नलागेको त अहिलेसम्म परिवारले? तर्क राख्नु। यहाँ त तर्क बाहेक केही नराख्नु यहाँ। कि नबोल्नु कि तर्क राख्नु? हजुर अलिकति पानी खाउँ है। त्यस्तैदेखि मात्रै लाग्नु थाल्यो। जुन दिन आज तपाईँकै क्लासमा त्यो एन्टी सोसल पर्सनालिटी डिसअर्डर पढाउनु सरले, अनि यसमा जम्मा 7वटा कुरा छन्। 7वटामा जसको 4वटा कुरा मिल्छ सम्झिदिनुहोस्। त्यसमा त्यो एन्टी सोसल पर्सनालिटी डिसअर्डर छ नभए छैन भनेर सरले भन्दाखेरि तपाईँले भनेर 7वटा मलाई 4वटा मिले। अनि मलाई के आफूले एक्सेप्ट गरेँ मैले, वास्तवमा मेरो परिवार गलत रहेको छ, त्यसरी ल्याएको भन्ने भएर त्यहाँबाट मैले अघि सुरुमा हात नउठाएको। अनि त्यो सबै सम्झेँ सरले क्लास लिएको। अनि म त्यही पर्सनालिटी डिसअर्डर के अरे पर्सनालिटी डिसअर्डरदेखि चाहिँ म एकदम बाजु सरको क्लास चाहिँ सधैँ लिन पाए हुन्थ्यो, उहाँसँग वान गर्न पाए हुन्थ्यो भनेर चाहिँ एकदमै धेरै प्रभावित पनि भएन। यो रक्सी चाहिँ कहिल्यै पनि छुन्न होला। ड्रग्समा मैले देखेको थिएन, मलाई थाहा पनि थिएन। म त्यही रक्सी खाने हो, बियर। अब जीवनमा कहिले खानेवाला छैन।
भनेर त्यहाँबाट पनि मैले सर के भनेदेखि अनि मसँग त्यो उहाँ धेरै छ भन्ने बुझ्यो ओके धेरै मेरो तपाईँलाई के हेल्प भइरहेछ उहाँले बुझेँ मैले हेल्प भइरहेछ के हेल्प भइरहेछ स्ट्राटेजी बनाउने कुरा गर्नुहुन्छ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्यो। तपाईँलाई के भइरहेछ भाउ मलाई सर भन्दा अब हजुरको क्वेसन म सानो हुँदा तपाईँको जस्तो अनुहारको थिएँ ल ठ्याक्कै हो नि त सर मेरो सानो उहाँको जस्तै फेस थियो म साँच्ची हो भने एउटा मै जस्तो झजलको आउने क्या पहिलाको अनुहार भन्नु हजुरले भन्नु परिवारलाई दोष कति चाहिँ दिन्छ म पनि फर्स्ट टाइम ट्रिटमेन्ट बस्दाखेरि मैले परिवारलाई 100% नै दोष दिएको सर ओके होइन त्यसपछि म ट्रिटमेन्ट बस्दै गएर त्यसपछि मलाई रियलाइज भयो कि एकचोटि पो परिवारले गल्ती गर्न सक्छ मलाई 6-6चोटि त परिवारले गल्ती गर्दैन जस्तो लाग्छ नि त ओके त्यही भएर म यो कारणले आफूलाई नि दोषी ठान्छु हजुरको क्लास चाहिँ बुझ्नुपर्ने भनेको आज जस्तो हजुरले बुझाउनु भयो नि अब आफ्नो पर्सेप्सनमा मान्छे कति पर्सेन्टको राइट छ र परिवारकोमा कति पर्सेन्टको राइट छ मैले आफ्नो पर्सेन्टमा हेर्दाखेरि पनि म त्यति बेसी छैन 10-20 मात्र होला र परिवारको पर्सेप्सनमा हेर्दाखेरि पनि म त एकदमै माइनस मान्छु परिवार सम्झेर एकदम पीडा हुने हो मिस गरिरहेको छु त्यो बाहिर गएर एकदम मजा आउँछ भन्ने कन्डिसनमा होइन दुःख पाएँ मेरो कारणले तिनीहरूले ओहो के गरिरह होलान् कतिजना सम्झना आउँछ सबैलाई हात नउठाउने म त मान्दिनँ नि फेरि कतिजनालाई सम्झना आउँछ ल राख्नु परिवार बस्नु है अलि तल भन्नु छेक्यो उसलाई परिवारलाई मिस गर्ने तपाईँको त्यहाँ मिठासको हिसाबले होइन है तपाईँले बाहिर गएपछि मजा आउँछ नि एउटा छुट्टै मजा आउँछ नि परिवारलाई मिस गर्ने याद आउने उनीहरूलाई माया लाग्ने मैले कस्तो चेन्ज हुनु पर्थ्यो त के गरेर होलान् म दायित्व बोध गर्ने मान्छे यहाँ छु दुःख पाइरह होलान् कि तिनीहरू आयो भने तिमीहरू हालखबर सोध्ने अलिकति सिरियस हुने विषयवस्तुमा निकाल्ने केसमा होइन है आफूलाई निकाल्ने भनिन्न तपाईँले धेरै साँच्चै मिस गरेर कतिजना हात उठाउनु बुवा मम्मीहरू ल राख्नु मिस नगरेको हात उठाउनु 1 जना 2 जना 3 जना 4 जना 5 जना 6 जना 7 जना ल ओके तपाईँले किन मिस गर्नुहुन्न जतिखेर होइन क्या कमसेकम एउटा भावनात्मक हिसाबले हामी कहीँ पोखरातिर घुम्न गयो नि ओहो झजलको आउँछ गएर फोनै हान्दिउँ एकचोटि गरौँ न के छ कस्तो छोरोले के गरिरहेछ केही यसो मैले केही हेल्प यहीँबाट नि हेल्प गर्नुपर्ने केही छ कि भनेर हामी सकेसम्म याद गर्छौँ सकेसम्म दायित्व बोध गर्छौँ सकेसम्म मेरो उपस्थिति भइदिए सजिलो हुन्थ्यो कि भन्ने गर्छौँ तपाईँलाई किन त्यो लाग्दैन यता कसले उठाउनु भएको चाहिँ हात भन्नु त म त अब त्यही छ अब ठिकै छ कुनै दिन भेट भइहाल्छ यता हात उठाउनु भएको थियो म चाहिँ मेन्टल इन्ड्योरेन्स र पेसेन्स नभएको मान्छे अनि त्यहाँबाट इमोसनल स्टेबिलिटीमा नि वर्कआउट गर्न नसक्ने राइट र रङको डिसिजनहरू लिन नसक्ने लाइफमा अनि फ्यामिलीले मलाई आजसम्म चाहिँ इम्प्रेस गरेर आलिङ्गन गरेर होइन मलाई सेफ र सेक्युर राखेर नयाँ जीवनदानहरू दिँदै आइरहेको योपालि पनि जीवनदान दियो भनेर म ढुक्क भएर एउटा चाहिँ संस्थामा छु ओके यता कसले हात उठाएको थियो बुवा मसँग अब एभ्री डे जस्तो न त सेकेन्ड डे कुरा भइरहेको हुन्थ्यो हो अहिले नै म यहाँ बाहिर हुँदाखेरि तर यहाँ आएपछि अब यो ठिक छ ओके यता कसले उठाएको थियो हात त्यसमा मैले अब फ्यामिली मेम्बर अब 2 जना गुमाइसकेको छु सर होइन के भएर एडिक्सनमा फ्यामिली मेम्बर 2 जना गुमाइसकेको छु मतलब दाइ बित्नु भयो अनि मेरो काका एडिक्सनले ल यहीँ रोकिँ ल यहीँ स्टप एकछिन है यहीँ कन्टिन्यू आउँलाई उहाँले किन त्यस्तो भने होला तपाईँको यो कुराले बिच्दैन तपाईँहरूलाई होइन अनि यो यस्तो हुन्छ भन्ने थाहा भए किन अझै तपाईँहरू कठोर भएको यार यति त तपाईँलाई त भगवानै आएर खुट्टा ढोके पनि तपाईँ कठोर नहट्ने हो कि क्या हो होइन बुझ्न यार बुझ्न केटा म त भगवान् हो यार प्लिज गर्न भन्दै पनि तपाईँ के हो यो यहाँ त बितेको कथा थाहा छ कति सेन्सिटिभ हुन्छ डरलाग्दो हुन्छ मान्छेको मृत्यु सानो कुरा हो अनि अझै कन्फिडेन्स किन आउँछ खाँदा केही फरक पर्दैन भनेर त्यो बित्यो होला त्यो अरू नै कारण बित्यो म काम बित्छु भन्ने हुन्छ त नो मिन्स नो भन्ने किन हुँदैन यसको एन्सर दिनु ड्रग्स एकदम हाई भयो नो मिन्स नो तपाईँले कुरा बुझ्दै हुन्छ तपाईँ के युज गर्नुहुन्थ्यो
डक्टरले दिएको ट्रिटमेन्ट दबाई हुन्छ नि, के मिड डे पनि क्विटिपिन त्यो धेर खाइदिनुहुन्थ्यो आम्मामा त्यो त कस्तो हो भने अब एकदमै के अब त्यो त त्यो डेन्ड्राइट नै सुँग्ने केटाहरू जस्तो भयो नि केही नपाएपछि डेन्ड्राइट सुक्छन् नि केटाहरूले No means no. त्यो भनेको सर there is a very big effect body in everyone's life होइन सर त्यही कारणले यदि र तर भन्ने कुरामा हामीले चाहिँ फ्यामिलीलाई दोष दिएर होइन यदि हामीलाई यस्तो नगरेको भए हामीले यस्तो गरिन्थ्यो भनेर एउटा नसाको एउटा लपमा डुबेर होइन त्यो आफ्नो एडिक्सनलाई छिटो ओभरकम गर्न नसकेर त्यो प्रब्लम चाहिँ भइरहेको तपाईँ अब भन्नु तपाईँ कुन ठाउँमा हुनुहुन्छ 100मा तपाईँ कुन ठाउँमा हुनुहुन्छ म माइनसमै रहेछु सर अझै पहिला चाहिँ अनक्लियरै भएछ तपाईँ कहाँ हुनुहुन्छ तपाईँको विचारमा है यहीँ रोक्छु ल तपाईँको परिवार र तपाईँको बुझाइ एउटै भयो भने तपाईँ बेस्ट हो तपाईँलाई चाहिँ म नमस्कारै गर्छु ल यस यो कुरा बुझ्यो भाइले भने तपाईँको बुझाइ र यहाँ अन्तर लामो भयो क्या नर्मल्ली मलाई परिवारले कसरी बुझ्छन् भन्ने कुरा र परिवारले नै ठ्याक्कै राखेको कुरा जस्तै अस्ति एउटा इन्टरभ्यूमा मलाई परिवारको वाइफ र मेरो लिएर गयो परिवार कल्पनालाई खाने कुरा के मनपर्छ भन्दै मैले मोमो भनिदिएँ उनले हो भने मैले बुझाइ राम्रो रहेछ नि त होइन परिवार कल्पनाको ठुलो कमजोरी के भन्दा मैले ठ्याक्कै यही हो भन्ने उसले हो राइट हो भन्नु त्यस्तै तपाईँले पनि कमसेकम त्यो बुझाएर रहेछु नि त मैले त्यो तपाईँले जे बुझाएको छ नि तपाईँको बारेमा है तपाईँको बारेमा कल्पनालाई सोध्यो बास सरको राम्रो बेस्ट एक्टरको भन्दा कल्पनाले शाहरुख खान भनिदिन् मेरो बेस्ट शाहरुख खानै हो उसले बुझाएर छ नि त मेरो कुरा त्यस्तै गरी तपाईँलाई बुझ्दा तपाईँको बुझाइ कति छ तपाईँको परिवारको कति छ भनेर अब जे हो त्यो एन्सर दिनु है ल तपाईँले खत्तम भन्नु भनाइन है फेरि त्यो हुनै नसक्ने कुरा हो तपाईँ खत्तम भनिनु तल राख्नु अथवा माथि राखेर फुर्किनु तल राखेर दुखी होइन भने हुँदै होइन के हुनसक्छ अन्दाजमा मिलाउनु भनेको यो कुरा परिवार आउँदा पनि मिलोस् किन तपाईँको परिवारलाई नि त हामी सोध्छौँ यो क्वेसन यो प्रश्न तपाईँको परिवारलाई नि त सोध्छौँ नि यहाँ तपाईँ एक्लै ट्रिटमेन्टको भागीदार हुँदैन नि तपाईँको परिवारलाई पनि ट्रिटमेन्ट भइरहेछ काउन्सिलिङको थ्रु कि मेरो छोरो बाहिर निक्लेपछि मैले कसरी ट्रिट गर्ने भनेर फ्यामिली थेरापी त्यतिकै भने हुन्छ त फ्यामिलीसँग पनि हजुरको अनि हुँदैन त लगेर कोलाई फ्यामिलीलाई मैले भेटाएको छ हात उठाउनु त तपाईँको फ्यामिलीसँग भेटेको चाहिँ हात उठाउनु तपाईँको पनि छ नि तपाईँ अरू को तपाईँको छैन भेटेको को छ अरू तपाईँको पनि छ राख्नु है मलाई थाहा भयो भने सर तपाईँको मम्मीसँग छ तपाईँको म्यामसँग छ तपाईँको बाबासँग छ तपाईँको छ मैले भेटाएको छ तपाईँको राखेर छैन भने तपाईँको छ अरू सबैको छ अनि तपाईँको त्यो मिल्नु परेन छैन हजुर छैन अनि उहाँ भेटाइन्छ त तपाईँको छ तपाईँको नानीको फोन हेर्नु त मेरो दाइलाई ठिक छ कि छैन भनेर सोधिराख्नु भएको छ तपाईँको नानीले तपाईँको छैन तपाईँको नानीले मेरो दाइलाई कस्तो छ के हुँदैछ स्वास्थ्य के छ सबैकोमा प्रायः म अपडेट छु है सबैको त नभनौँ सबैको त परिवारलाई भेटाएको छैन प्रायःको म अपडेट छु तपाईँको परिवारलाई तपाईँको मम्मी बुवा भन्दा हुन्छ तपाईँको मम्मी बुवा अर्को ज्वाइँ मोटो हुनु रहेछ मम्मी बुवा होइन ज्वाइँ आएर मलाई भेट्नु भएको छ र जिम्मा तपाईँको भनेर संस्कार सरको अगाडि आँसु पनि चुहाएको छ अनि त्यो आँसुले पोल्दैन है अनि पोल्दैन भने आँसुले के हो अब पोल्छ नि हो गाँठे आँसुले त भत्ती पोल्नु परेन सब प्रायःको अपडेट मलाई म्यासेज गर्नुहुन्छ संस्कार मलाई भन्दा धेरै संस्कार सरलाई किनभने संस्कार सर 24 घन्टा तपाईँसँग बस्नुहुन्छ म स्याटरडे मात्रै आउँछु संस्कार सरलाई त अपडेट भइरहेको छ तपाईँहरूले बुझ्नु होला ल्याए छोडिदिए भन्नु होला कति गाह्रो छ उनीहरूलाई तपाईँलाई राखेर बस्नुलाई एउटाको परिवारलाई त मलाई संसारसँग उतापट्टि कोठामा राख्दै भनेको छ बुवाले म तिमी बस्छु नि मलाई भनेको छ संसार सर छेउमा एउटा कोठो भयो म तिमी बस्थेँ नि उसलाई चाहिँ थाहा नदिनु म तिमी बस्नु कति याद आउँछ भनेको छ तपाईँहरूमध्येको एकजनाको बुवाले हजुर आँसुको मोल नबुझेर त होइन हामी नेचरको कज सपोर्ट भएर होइन हामी चाहिँ अब अहिलेसम्म चाहिँ यो अवस्थामा छौँ र अनि छुँदैन अनि अर्को कठोर हुने तपाईँको मेन्टल्ली नै त्यो न्युरोकेमिकल्ली नै तपाईँ कठोर बनायो हुन्छ क्या यस्तो कन्डिसनमा तपाईँलाई धेरै फ्लेक्सिबल बनाउनु थाल्यो नि तपाईँ उँट बनिदिनुहुन्छ न बाघ न त्यो घोडा न
त्यो के भन्छ हुन्छ त्यति हुन्छ यार बुझ्नु न यार कुरा त बुझ्नु न तपाईँले छोरालाई त सोध्नु भएन के छ छोराको हालखबर स्कुलको हालखबर के छ सोध्नु भएन कसैको दाजुको बारेमा मजाले सोध्नु भएन किन सोध्नु भएन तपाईँलाई उता म्याम के गर्दै हुन्छ तपाईँलाई किन सोध्दैन सोधेको कहिले कसैले सोधेको छैन छ तपाईँलाई जतिखेर सोध्ने परिवार तपाईँलाई जतिखेर सोध्ने परिवार तपाईँले चाहिँ किन सोध्नुहुन्न किन तपाईँ चाहिँ तिनीहरूको पात्र होइन र कस्तो आउँदैन क्या ब्रो यार के त भनिदिनु पर्ने तपाईँहरू अलि ट्युनिङ मिलाउनु भनेर बस्यो आरामले तपाईँको कति गाह्रो भएको छ के भएको छ मैले के गरौँ भन्नु तपाईँलाई भित्र त म सिक्दैछु तपाईँले अलिअलि मलाई सिकाइदिनु न भन्नु न तपाईँले बोलिदिनु न तपाईँ भन्दा तपाईँ कस्तो कठोर भएर नौलो मानेर परदेशी जस्तो गर्नुहुन्छ तपाईँले अब जाँदा कति कठोर भएको यार त्यति साह्रो चाहिँ नहुनु न अब अर्कोचोटि नेक्स्ट भिजिटमा तपाईँको मैले अलिक बढी नै ल्याङ गरेँ क्या हो हजुरको एकदम रमाइलो मतलब टाइम गएको टाइमलेसनेस एक्सपिरियन्स हुन्छ अलिक बढी नै तपाईँलाई दबाब दिएर यो मान्छे खत्तमै रहेछ क्या भन्न खोजे होइन राम्रो पक्ष म तपाईँलाई एक्लै भनिदिन्छु छोस् क्या छुन मात्रै खोजा हो अहिले तपाईँबाट परिवर्तन पनि खोज्या नि छैन ल त्यो सम्भव पनि छैन परिवर्तन अहिले टाइम लाग्छ अझै 1-2 महिना बस नयाँहरूको साथीलाई त मलाई स्वीकार्नै त मलाई 2-3 क्लास लाग्छ स्वीकार्न नै यो मान्छेसँग सङ्गत गर्नुपर्छ क्या तपाईँले यत्रो बहस गर्नुको एउटा मात्रै उद्देश्य छ तपाईँले मसँग सङ्गत गर्नुहोस् तपाईँ मसँग सङ्गत नगर्न नखोज्नुहोस् किनभने मैले यो विषय चाहिँ मैले जानेको मैले बुझेको मैले पढेको मैले के भन्छ प्र्याक्टिस गरेको आधारमा तपाईँलाई अलिकति सकेको मैले बारम्बार भनेको छु तपाईँ जति हो त्यसमा 10% मेरो पक्षबाट अरू धेरै छन् पक्ष धेरै छन् धेरै कन्डिसनहरू धेरै पक्षहरू धेरै व्यवहारहरू छन् त्यो बुझेर तपाईँहरूलाई औँलाइदिने सकेको वे देखाइदिने सपोर्ट गरिदिने सपोर्ट पनि फेरि तथास्तुवाला भगवान टाइपको सपोर्ट होइन नि फेरि काउन्सिलिङ सपोर्ट अरू केही सपोर्ट होइन फेरि तपाईँले के ठुलो नखोज्नु सपोर्ट दिने र अनि यहाँ के भइरहेछ सरहरूले नि तपाईँहरूलाई अवेर गराउने हो आजको छलफल मैले ग्रुपको यहीँ समाप्त गरेँ यसपछि हाम्रो ड्रामाको हुन्छ कि सिङ्गल गरौँ यसपछि सिङ्गल गरौँ त्यसपछि ड्रामाको बहस हुन्छ त्यसपछि आज बेलुकासम्म हामी मजाले बस्छौँ तपाईँहरूलाई मेरो कुनै पनि त्यो पक्षपाती स्वभाव हुँदैन त्यो कहिलेकाहीँ चाहिँ फेरि डायलग दिँदा तपाईँलाई चित्त दुख्छ कि भन्ने कति गाह्रो छ आफूलाई चित्त पो दुखाउँछ नि साथीहरूले किनभने यो भन्न त लिमिटमै भन्ने हुन्छ एट्याक थेरापी भन्ने सुनेको छ कहिले एट्याक थेरापी ड्रगको केसमा सबभन्दा बेस्ट थेरापी हो आक्रमण मात्रै गर्ने अवेरनेस सहितको आक्रमण यति आक्रमण गर्ने कि त्यो बच्चालाई आक्रमण नै गरेर त्यो तह लाग्छ नि त कतिपय केसमा हेर्नु न अट्याक थेरापी यो प्रयोग गर्न म ट्राई गरे मात्रै हो म पनि सिक्दैछु तपाईँहरूलाई सिकाउँदैछु तपाईँबाट मैले कति सिकाएको छु मैले तपाईँबाट सिकाउँदैछु यो सबै कन्टिन्युटी रहोस् भन्दै आज म यहीँ समाप्त गर्छु ल नमस्कार